यो अभियान र यो अभियान सँगसँगै तपाईँहरूले समय दिनुभएको छ। हामी मनोपरामर्श समूहको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन्छौँ। मनोपरामर्श के हो, के को लागि हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी छोटोमा जानकारी दिन्छौँ। सुन्दा अचम्म नयाँको लागि तर जीवनमा सधैँ भइरहने नआत्ते नआत्ते बुढी भन्दाखेरि किन नआत्तिने मेरो दिमागले काम गर्नु छोड्यो भन्दाखेरि जुन परामर्श दिन्छौँ त्यो नै मनोपरामर्श भनेर बेसिकमा हामीले भन्ने गर्छौँ होइन। बुढीले पनि हामीलाई नआत्तिनु किन यस्तो त हुन्छ नि तनाव भनेर भन्ने हुन्छ, त्यो मनोपरामर्श हो। त्यो मनोपरामर्शलाई मनोविमर्श कसरी भनेर भनिहाल्छ भन्ने विषय पनि हामी सानो कुराहरू गर्छौँ। यो कति आवश्यक छ, कति आवश्यक छैन, कतिसम्म यसको चाहिँ उपयोग गर्न सकिन्छ भन्ने विषयमा हामी छोटोमा कुरा गर्छौँ। 15-20 मिनटमै सक्छौँ। सबभन्दा पहिले मैले यहाँलाई हार्दिक स्वागत गरेँ, धन्यवाद दिएँ र हाम्रा कुरा सुनिदिनुहुनेछ, जीवनमा यसलाई उपयोग गर्नुहुनेछ भन्ने चाहिँ हामीलाई लागेको छ। यो तुलसीपुर महानगरपालिकाले वैशाख 29 गते गठन गरेको यो समूह हो। यसमा चाहिँ मलाई यसको संयोजन गर्यो, दियो, जिम्मा दियो र हामी अहिले एउटा ठुलो परिवार भएर चाहिँ यसमा चाहिँ जानकार विज्ञ टोलीहरू समेत हामी यहाँ आएका छौँ, जसमा सरकारी कर्मचारीदेखि लिएर अभियन्ता पनि यसमा जोडिएका छौँ। त्यसकारण तपाईँ हामी सबै मनोपरामर्श मनोविमर्शकर्ता बनौँ भन्ने हाम्रो चाहिँ अन्तिम लक्ष्य हो र सबै स्वच्छ समाज निर्माण गरौँ, स्वच्छ के अरे एउटा चाहिँ मानिस बनाउँ भनेदेखिको स्वास्थ्य विषयले मानसिक स्वास्थ्यको हिसाबले स्वच्छ बनाउँ भन्ने कुरो हाम्रो हो। सबभन्दा पहिले अब परिचयतर्फ जान्छौँ। मेरो नाम सुशील बस्नेत हो। मैले पत्रकारिता गर्छु, रेडियोमा बोल्ने, पत्र पत्रिकामा लेख्ने, अनलाइनमा गर्ने, टेलिभिजनमा बोल्ने काम गर्छु। मेरो घर तुलसीपुर वडा नम्बर 11 मोतीपुर भन्ने ठाउँ हो, तर बसाइ धेरै भयो। हामी तुलसीपुर बस्ने गर्छौँ, हाम्रो परिवारले तुलसीपुर बस्छ। म मानवाधिकारको क्षेत्रमा छु, मानवाधिकार तथा शान्ति समाज। तपाईँहरूले सुन्नुभयो होला टेलिभिजनमा पहिलो कपडा लगाउने कृष्ण पहाडी भन्ने उहाँले स्थापना गरेको संस्थाको म केन्द्रीय वरिष्ठ उपसभापति हो र सँगसँगै एउटा द्वन्द्व व्यवस्थापन गर्ने, देश र विदेश विभिन्न ठाउँमा पनि गइयो जहाँ ठुलो द्वन्द्व हुन्छ, त्यो द्वन्द्व व्यवस्थापन गर्ने काममा चाहिँ झन्डै 10 देखि 11 वर्ष जति भयो, त्यहाँ पनि मैले काम गर्दैछु। त्यसमा चाहिँ मलाई वरिष्ठ सहजकर्ताको जिम्मा दिइएको छ, भूमिका दिइएको छ। धन्यवाद। नमस्कार, म निमन नेपाली, घर मेरो तुलसीपुर पर्छ। पेसाले शिक्षक हो र म दलितको अधिकारको निमित्त काम गर्दै गर्छु र अहिले यो तुलसीपुर मनोपरामर्श समूहको सदस्य सचिवको रूपमा काम गरिरहेको छु। सबैजनालाई नमस्कार, मेरो नाम सुषमा गिरी हो। मेरो छिमेकी वडा तुलसीपुरको महानगरपालिका वडा नम्बर 12 मा मेरो हुन्छ। अधिकार कर्मी, विभिन्न सामाजिक संस्थामा आबद्ध यो तुलसीपुर मनोपरामर्श समूहमा आबद्ध भएर यहाँसम्म आइपुगेका छ। तपाईँहरूसँग धन्यवाद। नमस्ते, मेरो नाम कल्पना तुलसीपुर 10 मा पर्छ। म यहाँ वरिपरि बालबालिका पनि कार्यरत छु र मनोरञ्जनमा पनि मेरो नाम मदन केसी, नमस्कार, म खुमानन्द अधिकारी, तुलसीपुर 7 पर्सेनी मेरो बसोबास। म निर्वित शिक्षकबाट निर्वित भएर ज्येष्ठ नागरिक अध्यक्ष, लुम्बिनी प्रदेश ज्येष्ठ नागरिक वरिष्ठ उपाध्यक्ष पनि हो र अहिले यो मनोपरामर्श समितिको सदस्यमा रही यहाँहरूसँग भेटघाट गर्ने शुभ अवसर प्राप्त भएको छ। धन्यवाद। सबैलाई मेरो नमस्कार, म मधु नेपाली, मेरो घर म वरिप नेपालमा काम गर्छु। सबैजनालाई नमस्कार, म गोपाल शर्मा भट्टराई, पेसाले पत्रकार हो। मेरो घर चाहिँ तुलसीपुर महानगरपालिका 6 मा पर्छ। यो समूहको चाहिँ सदस्य म। धन्यवाद। सबैजनालाई नमस्कार, म चाहिँ सिन्धु हमार, घर तुलसीपुर 12 मा पर्छ। म पेसाले स्वास्थ्य कर्मी। म विगत 1 वर्ष अगाडिदेखि भीमसेन सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, हाल मेट्रो हस्पिटलमा मनोविमर्श सेवा प्रदान गर्दै आएको छु। हस्, धन्यवाद। सबैलाई नमस्कार, म कमला नेपाली, तुलसीपुर 13 को वडा सदस्य। सबैलाई नमस्ते, म टोबहादुर महतरा, पेसाले म वेल्डर हो। फलाम जोइन गर्ने मान्छे, त्यो समाज पनि जोइन गर्ने काम गर्छु र मेरो चाहिँ सेवाकाई चाहिँ यहीँ पनि तुलसीपुर उपमहानगर 13 मा पनि जो चक्कुले हान्दा जो भैली खेल्दै गर्दा मरेका त्यहाँ बालबालिकालाई हेर्ने तिनीहरू पनि यहाँ हजुरले सिफारिस गरे अनुसार यहाँ पनि मेरा बालबालिका पढ्ने छन्, यहाँ पनि सेवा गर्दै आएको छु र यही सेवा गर्ने अवसरमा पनि मनोपरामर्शको सदस्य पनि रहेको छ। विभिन्न कालखण्ड, विभिन्न यात्राहरू, विभिन्न समाजमा सेवा गर्दै हिँड्ने तपाईँलाई सबैलाई थाहा छ। धन्यवाद। यसो गरौँ, पाहुना अगाडि राखौँ, हामी पछाडि अलि मिलेर
यस्तै भयो सबलाई नमस्ते। तुलसीपुर उपमहानगरपालिकामा मनोपरामर्शका अग्रजहरू आएको म यहाँलाई स्वागत गर्दै म विनोद पाण्डे र तुलसीपुर उपमहानगरपालिकाको कार्यभार वडा अध्यक्ष र तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 को पार्टीको कार्यभार सभापति र पेसाले राजनीति र घर पर्छ बखरिया, तुलसीपुर 13 को बखरिया, उनका यतापट्टि पर्छ बखरिया भन्ने गाउँ, साधुको फुलबारी 6। धन्यवाद छ। वडा कार्यवाहक वडा अध्यक्ष सदस्यजी लगायत सम्पूर्ण टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, यहाँका नागरिकहरू र हाम्रो सबै सहकर्मी साथीहरू सबैजनालाई म धन्यवाद दिन्छु। अलिकति अब तपाईँहरूले बुझ्नु पर्यो, आउनु भएको छ समय, सबैलाई चाहिँ एकदमै महत्त्व छ होइन, त्यसको चाहिँ छुट्टै मूल्य छ। तर पनि आइदिनु भएको छ, आएर त्यतिकै मेला भएर नआएर त्यसको बुझ्नु पनि पर्छ। हामी मनोपरामर्शको कुरा गर्दैछौँ, मनोपरामर्श किन यति महत्त्व दिएर यहाँ आयौँ होला भन्ने यहाँलाई लाग्न सक्छ। मनोपरामर्श अघि मैले तपाईँलाई उदाहरण दिएँ कि एउटा परिवारभित्र, एउटा सदस्यभित्र, एउटा छोराछोरीलाई पनि हामीले चाहिँ तिमी नआत्यो भन्छौँ, त्यो नै हामीले परामर्श गर्छौँ। यति बेला कोरोना लागेको बेला विनोद पाण्डेजीदेखि यहाँको परिवार भन्नाले यो वडाका सदस्यहरू, अध्यक्षदेखि सदस्यहरू र यहाँका सचिवजीहरू र तपाईँहरू जतिले भूमिका खेल्नुभयो, रात दिन खटेर गर्नुभयो, त्यो परामर्शको काम गर्नुभयो। नआत्तिनुहोस्, अक्सिजन मसँग छ, नआत्तिनुहोस्, म तपाईँहरूलाई चाहिँ एम्बुलेन्स ल्याउँछु भन्नुभयो, त्यो परामर्श हो। त्यति गर्दा पनि कैयौँ मान्छेको ज्यान बचेको छ। जसले अक्सिजन घुटी घुटी गर्दाखेरि पनि नआत्तिस् भन्दाखेरि मलाई त वडा अध्यक्षले, कार्यवाहक अध्यक्षले भनेको छ नि, युवाले भनेको छ नि, वडा सदस्यजीले भन्नुभयो नि त्यहाँ महिलाले भनेर भन्ने किसिमको कुराहरू आउँछ। त्यसमा त्यो मनोपरामर्श हो। त्यति गर्दा गर्दै पनि यहाँ मेयर साहबले के भन्नुभयो भने ल तपाईँहरू चाहिँ 5-7 जना चाहिँ तपाईँहरू 4-5 जनाले एउटा टिम बनाउनुहोस् भन्नुभयो र सिन्धु हमालजी पछाडि हुनुहुन्छ, उहाँ चाहिँ स्वास्थ्य कर्मी हो, निजामती कर्मचारी हो, सरकारी कर्मचारी हो। उहाँ मनोविमर्श तालिम लिएको मान्छे, 510 घन्टा भने 6-6, 7-7 महिना उहाँले तालिम प्राप्त गरेको। उहाँ जस्तै अरू पनि हुनुहुन्थ्यो होइन, उहाँ थुप्रै मान्छेहरू 4-5 जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो जिम्मा दिनुभयो। तर उहाँहरूबाट मात्रै सकिएन। अनि मेयर साहबले हामीलाई बोलाउनु भयो, के भन्नु भने तपाईँ पनि सकारात्मक सोचको मान्छे गर्ने काम गर्ने होइन, विभिन्न ठाउँमा चाहिँ मानव अधिकार पुरा गर्ने, नागरिक समाजको काम गर्ने, तपाईँहरू पनि केही न केही गर्नुहोस्, थुप्रै हुनुहुन्छ। ल सुशीलजी तपाईँ अगाडि बढ्नुहोस्, केही मेहनत गर्नुहोस् भन्नुभयो, हामीलाई जिम्मा दिनुभयो। हामीले चाहिँ टिम तयार गर्यौँ र एउटा यो मनोपरामर्श समूह गठन गर्यौँ। यो मनोपरामर्श समूहले चाहिँ तपाईँको के काम गर्दैछ, के गर्ने उद्देश्यले गठन गरियो भने कोरोना लाग्दाको अवस्था, कोरोना लाग्नुभन्दा अगाडिको अवस्था, लागिसकेपछि अवस्थामा चाहिँ मान्छेलाई जुन त्रास हुन्छ, डर हुन्छ, चिन्ता हुन्छ, त्यसलाई मुक्त गर्ने, उच्च मनोबल बनाउने काम चाहिँ यसले गर्छ भन्ने भनेको छ। त्यो मात्रै होइन, समुदायमा हुने विभिन्न किसिमका हिंसा हुन्छ कि हुँदैन, हिंसा हुन्छ। त्यो हिंसाबाट मान्छे प्रताडित भएको हुन्छ, मानसिक तनाव हुन्छ। त्यस्ताबाट मुक्त गराउनको लागि पनि यसले काम गर्छ, यसले ओखतीको रूपमा काम गर्छ भन्ने हो। त्यो सँगसँगै चाहिँ यसको तथ्याङ्क के छ, अवस्था के छ भन्ने बारेमा पनि यसले अभिमुखीकरण गर्ने काम गर्दछ। भनेपछि यो उच्च मनोबल राख्नको लागि विभिन्न सामग्रीहरू, रेडियोबाट, पत्र पत्रिकाबाट, पोस्टरबाट, टेलिभिजनबाट, फेसबुकबाट, विभिन्न माध्यमबाट यसको जीवन प्रकाशन गर्ने, पत्र पत्रिकाहरू निकाल्ने, बुकलेटहरू निकाल्ने, हाते पत्रिकाहरू निकाल्ने कामहरू गर्छ भने अर्को चाहिँ यसले 3-4वटा टिम तयार गरेको छ। एउटा चाहिँ विज्ञ समूह भनेको छ र त्यो विज्ञ समूहभित्र चाहिँ कलाकार आएको छ भने सबभन्दा बढी मान्छेहरूको अवस्था कस्तो छ भने विनोद पाण्डे चाहिँ 5 जना जो कमिटीको हुनुहुन्छ, उहाँलाई आफ्नो वडाका मान्छेको अवस्था थाहा हुन्छ। त्यसकारण उहाँहरू टेक्निकल मान्छे त होइन, प्राविधिक मान्छे त होइन नि उहाँहरू, तर उहाँलाई चाहिँ आफ्नो समुदायका मान्छेको कस्तो अनुहार उज्यालो छ, कस्तो अनुहार अँध्यारो छ, विकासको कारणले पुगेन कि, मानसिक तनावको कारणले भयो कि, खेतीपातीमा चाहिँ कुरो लागेन कि, बाटो पुगेन कि, बत्ती पुगेन कि, मानसिक रूपमा घर परिवारले दुःख दिएको छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ। त्यसरी उहाँलाई विज्ञ भनेको छ। तर उहाँहरू विज्ञ अर्को हिसाबले विज्ञ हो, प्राविधिक विज्ञ हो। उहाँलाई एउटा मानेको सचिवजीलाई पनि मानेको, सचिवजी पनि यहाँको प्रशासनिक काम गर्ने, त्यसरी उहाँलाई धेरै कुरा थाहा हुन्छ। त्यो मानेको यहाँको कर्मचारीलाई मानेको। त्यसपछि अर्को विज्ञ समूहभित्रको पहिलाले स्वास्थ्य कर्मीलाई, स्वास्थ्य कर्मीले चाहिँ टाउको दुख्यो, ज्वरो आयो, खुट्टा दुख्यो, घाउ खटिरा गर्ने, उहाँले चाहिँ त्यसको बारेमा जानकारी हुन्छ। र सबभन्दा महत्त्वपूर्ण विज्ञ यहाँहरूभन्दा पनि सबभन्दा बढी विज्ञ बनाएको तालिम प्राप्त माने, जसले तालिम लिएको छ। ड्राइभर बनाउनलाई त तालिम हुन्छ ड्राइभर, त्यस्तै किन्दै मान्छेको तनाव भएको चिजलाई चाहिँ चिन्नै सक्ने, झट्ट चिन्न सक्ने मान्छेको चाहिँ त्यो विज्ञसँग एउटा बनाएको एउटा मिडिया मोबाइलाइजेसन गरेका छ। मान्छे सञ्चार, सूचना प्रचार, सबबाट राम्रो सूचना आओस्, राम्रो समाचार आओस्, राम्रो फेसबुकमा हाल्यो भन्ने गराइयो, त्यो एउटा गराइयो भने
एउटा समूह भनेको चाहिँ सहयोगी समूह। त्यो सहयोगी समूहमा चाहिँ हामीसँग यो सम्पत्ति छ, 22वटा विभिन्न संस्थाहरू छन्। यी संस्थाहरू चाहिँ सबै तपाईँहरूको लागि भोलिदेखि चाहिँ स्वयंसेवी तरिकाले पैसा नलिएर चाहिँ तपाईँहरूको सहयोग विपदको बेला मैले भने नि कोरोना आओस्, अर्को ठुलो महामारी आओस्, कुनै पनि विपद आओस्, यस्तो बेला चाहिँ यहाँहरूले चाहिँ सहयोग गर्नु छ। तर सबैभन्दा ठुलो सम्पत्ति भने स्थानीय सरकारको लागि, यहाँको लागि चाहिँ टोल विकास संस्था भनेर हामीले चाहिँ ठहर गरेका छौँ। त्यसकारण टोल विकास संस्थामा मान्छेलाई चाहियो भनेर हामीले भने यहाँ वन महासङ्घ विभिन्न किसिमका राखेका छौँ हामीले होइन। वन छ, त्यसपछि गएर देश नागरिक छ, अभाव छ, यहाँ सधैँ हुनुहुन्छ। तर सबभन्दा बढी विज्ञको रूपमा रहने चाहिँ टोल विकास हो। किनभने विनोद पानी पनि त्यही टोलबाट आउनुभयो, विद्यार्थी भण्डारी पनि त्यही टोलबाट आउनुभयो, केपी शर्मा ओली पनि त्यही टोलबाट, शेरबहादुर देवा अथवा चाहिँ प्रचण्ड पनि त्यही टोलबाट आउने हो क्या। कि उहाँहरू बस्नेको स्ट्याटस एउटा लेभल एउटा ठाउँ होला, हामी बस्ने एउटा लेभल होला, तर टोलैबाट आयो। त्यसमा टोलका मान्छेको अनुहार कस्तो छ भन्ने कुरा टोलवासीलाई थाहा हुन्छ, टोल विकास संस्थालाई थाहा हुन्छ। तर यसमा हामी सबैलाई समावेश गर्न सक्दैनौँ। तुलसीपुर महानगरपालिकाभित्र चाहिँ झन्डै झन्डै 700को हाराहारीमा चाहिँ टोल विकास संस्थाहरू छन्। अब टोल विकास संस्थालाई तपाईँहरूले मैले विनोदजी मार्फत के अनुरोध गर्नु खोज्छ भने यहाँको वडाभित्रका टोल विकासको एउटा समन्वय कमिटी गठन गर्नुपर्छ। त्यो समन्वय कमिटीले चाहिँ नगरस्तरीय गर्छ र त्यसपछि त्यसमा नियमन र परिचालन गर्न सजिलो हुन्छ। त्यो गर्नु हो भने राम्रो हुन्छ भन्ने कुरा हो। यति कुरा मैले निवेदन गरेँ। यो हामीसँग चाहिँ मेरो संयोजकत्वमा चाहिँ एउटा 7 सदस्य कमिटी छ, म छु होइन। अनि शरद रेग्मीजी हुनुहुन्छ, त्यसपछि गएर कुमानन्द अधिकारी देश नागरिकको हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यो बहादुर महतरा उहाँ हुनुभयो। त्यसपछि गएर सुषमा गिरिजी महिला अधिकार कर्मी उहाँ हुनुहुन्छ, गोपाल शर्मा भट्टाचार्य खतिवडाजी हुनुहुन्छ। त्यसपछि गएर निर्मल नेपाली दलित अधिकार कर्मी हुन्छ। हाम्रो यो समावेशी बनासमा चाहिँ दलित महिला देश नागरिकलाई प्रयोग गरेर सबै कुरा त भएको छैन, तर पनि प्रयास गरेर तर सबैभन्दा अहिलेलाई तपाईँको सम्पत्ति हस्तान्तरण गर्न आएको भने चाहिँ यो कागजको खोजको त हो। यस्तो कागज होइन, तपाईँलाई कम्प्युटरबाट चाहिँ मेयर साहब मार्फत निर्देशनअनुसार विपद महाशाखा हुँदै सूचना अधिकारी सूचना शाखा मार्फत तपाईँको सचिवजीको ल्यापटपमा यो होला। तपाईँलाई दिनुभएको छ कि छैन मलाई थाहा छैन। यो तपाईँको सम्पत्तिलाई चाहिँ यो कागज हो, तर तपाईँको मेयरमा आइसकेको छ। यो तपाईँलाई मैले हस्तान्तरण गर्छु हाम्रो समूहको तर्फबाट। यसलाई चाहिँ तपाईँहरूले क्यासमा राखिदिनु, बाहिर जुल्याइदिनु। कसैलाई कुनै सेवा गराइलाई त्यस्तो समस्या छ भने यो सामाजिक मनोविमोच खाता भनेर चाहिँ जोडिएको छ 8 जनाको नाम। त्यसमा चाहिँ फोन गरेर चाहिँ हो आएको छ। यो चिजलाई चाहिँ तपाईँहरूले चाहिँ अब त्यो मोबाइलमा राखेर पनि भएन, कम्प्युटरमा राखेर भएन, एक ठाउँमा चाहिँ देखिने तपाईँहरूले राखेको छ। कसैलाई मानसिक रूपमा तनाव घरमा रिसाउँछ, त्यसको लक्ष्यको बारेमा अहिले चाहिँ हाम्रो तालिमप्राप्त व्यक्तिहरू भन्नु होला, थाहा दिनु होला। तर उहाँलाई चाहिँ अभिमुखीकरण चाहिँ चाहिएको छ। कसरी चिन्नु त त्यसलाई चाहिँ मनोपरामर्श चाहिएको छ, मनोविकास चाहिएको छ। कसरी काम छ टोल विकास संस्था, महिला स्वयंसेवी, आमा समूह, अरू तपाईँ जस्ता मान्छेहरूलाई पनि यसको बारेमा 1-2 हप्ते 2-4 दिनको चाहिँ तालिम भयो भने चिन्न सकिन्छ। उहाँले त्यसको चाहिँ निर्भर गर्नुहुन्छ। अन्तिममा चाहिँ हामी चाहिँ तालिमलाई समापन गरेर त्यही छ। हजुरहरूको केही छ यसको बारेमा दुर्भाग्यवश आज चाहिँ यसको बारेमा केही छ आवाज चाहिँ यहाँको थियो र तपाईँको छ आवाज सुनिने त यसको बारेमा केही बुझ्नु पर्ने छ भने के भइदियो अझ राम्रो होला, के भइदियो भने हाम्रो टोलले गरेको कार्य प्रभावकारी होला, समाजमा कसरी सहकारी गर्न सक्नु होला, त्यस्तो समस्याहरू हुन्छ। हामी 3 दिनको हाम्रो यो यात्रा र हामी जोडेको चाहिँ धेरै समय भयो। हामी नगरपालिका स्तरमा चाहिँ छलफल व्यापक गऱ्यौँ, तर अब बस्तीसम्म पुगौँ भनेर टोलवासीलाई पनि हामीले राखेर यो काम गर्दैछौँ। हाम्रो चाहिँ पहिचान, हाम्रो जानकारी, हाम्रो उद्देश्यबारे जानकारी गराउँदैछौँ। मनोपरामर्श समूह हो। यो मनोपरामर्श समूह चाहिँ पैसा 29 गते मेयर साहबले बोलाउनु भएको सर्वदलीय सर्वपक्षीय बैठक र त्यसमा सङ्घ संस्थाहरू जसले चाहिँ स्वयंसेवी रूपमा चाहिँ सहयोग गर्न सक्छ। यो आगो बढेको कोरोनाको यो ज्वाला बढेको बेला चाहिँ यी निभाउन चाहिँ सहयोग पुर्याउँछ भन्ने हिसाबले चाहिँ त्यो सोच लगाउनुको हामीले सुरु गर्यौँ। र नेपालको इतिहासमा म एउटा मिडिया पत्रकारको हैसियतले पनि मेयर साहबको सोच लिँदाखेरि पनि के बुझ्दैछौँ भने 753वटा स्थानीय तहमा कहीँ पनि नभएको चाहिँ तुलसीपुर महानगरपालिकामा मनोपरामर्श समूह गठन भएछ। यो नयाँ थियो। मेयर साहबले मनोपरामर्शको लागि समन्वय चाहिँ सुशीलजी गर्नुहोस् भन्नुभयो, तर कस्तो गराउने, के गर्छ, त्यसले कसरी परिचालन गर्छ भन्ने उहाँले दिनुभएको थिएन। हामी प्रयत्न गऱ्यौँ, एउटा टिम तयार गऱ्यौँ। अहिले तपाईँहरूसँग ठुलो सम्पत्ति छ, ठुलो समूह छ, जो
स्वयंसेवी रूपमा काम गर्छ। त्यो समूहको संयोजन गर्ने जिम्मा मैले पाएको छु। मेरा सम्पूर्ण सहकारी साथीहरू विभिन्न संस्थाहरू छ, त्यसको बारेमा मैले सुनाउनेछु। त्योभन्दा अगाडि हामी परिचय कार्यक्रम गर्छौँ। परिचयपछि हामीले तपाईँहरूको सुझाव, यसको बारेमा केही शङ्का उपशङ्का, यसको उद्देश्यबारे प्रष्टता, काम कर्तव्यको बारेमा तपाईँहरूले सोध्नुहुनेछ जानकारीको लागि। त्यसपछि हाम्रा साथीहरूले केही भन्नुहुनेछ र अध्यक्षज्यूले त्यसलाई समापन गर्नुहुनेछ। मैले यो चाहिँ हाम्रो कार्यक्रमको फर्मेटमा एउटा जानकारी गराएँ। त्यसपछि हामी यहाँबाट बिदा हुनेछौँ। सबभन्दा पहिले मेरो नाम सुशील बस्ने, म यही वडाको वडावासी हो। मेरो वडा नम्बर 11 को बोधीपुर मेरो घर हो, तर म धेरै वर्ष हो तुलसीपुरमा बस्छु। तुलसीपुरको वडा नम्बर 6 मा मेरो बसाइ हो। मेरो पेसा पत्रकारिता हो, गरिखाने पेसा पत्रकारिता हो र अन्य कामहरूमा चाहिँ म मानवाधिकार क्षेत्रमा छु। मानवाधिकार तथा शान्ति समाजको केन्द्रीय वरिष्ठ उपसभापति हो र त्यसपछि म संवाद समूह जो द्वन्द्व हो, त्यो द्वन्द्व व्यवस्थापन गर्ने काममा चाहिँ मलाई वरिष्ठ सहकर्ताको रूपमा चाहिँ भूमिका दिइएको छ र यो मनोपरामर्श समूहको चाहिँ म संयोजकको रूपमा गरेको छु। धन्यवाद। नमस्कार, म निमन नेपाली, घर मेरो तुलसीपुर सरदेउरामा हो। पेसाले शिक्षक हुँ र म दलित अधिकारको क्षेत्रमा बढी क्रियाशील छु र अहिले यो तुलसीपुर मनोपरामर्श तुलसीपुर नगरपालिकाको सदस्य सचिवको रूपमा काम गर्छु। नमस्कार, मेरो नाम घनश्याम गौतम, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुर मेरो घर हो अनि यो 11 नम्बर वडाको वडा सदस्य र पेसा चाहिँ समाजसेवाहरू। नमस्ते, म गोपाल शर्मा भट्टराई, पेसाले सञ्चारकर्मी। म अहिले चाहिँ यो समूहसँग आएको छु। सबैलाई नमस्ते, म टोपबहादुर महतारा, पेसाले चाहिँ मिस्त्री हो, मेकानिक्स हो, गाडी बनाउने र यो मनोपरामर्शको सदस्य। धन्यवाद। सबैलाई मेरो नमस्कार, मेरो नाम डाक्टर भण्डारी, घर यही उदरिया पर्छ। यो उदरिया 11 नम्बर वडाको ज्येष्ठ नागरिकको के अरे सदस्य, के अरे सहसचिव र पेसाले पनि कृषक, अगुवा कृषक भएर चिनिन्छ। नमस्कार, म सुविधा मेरो घर पाल्पा मान्छे, म वरिष्ठमा काम गर्छु। सबैजनालाई नमस्कार, मेरो नाम सारिका, मेरो घर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 मा पर्छ। म चाहिँ 9 वर्षबाट त्यसै गरेर कृषि महिला सङ्घ संस्थाको अध्यक्ष। मेरो नाम कल्पना जोशी, मेरो कृषि 10 मा पर्छ। म हालको नेपालमा पनि काम गर्छु र म 2 वर्षबाट पनि सबैलाई मेरो नमस्कार, मेरो घर युगै पर्छ। मेरो नाम केशव दाइने, म तुलसीपुर 11 ज्येष्ठ नागरिक सदस्य। पेसामा अब समाजसेवा चाहिँ लाग्नु पर्यो भन्ने पूर्ववासी हजुर। सबैजनालाई नमस्कार, म चाहिँ सिंह घर तुलसीपुर 12 नम्बर वडामा पर्छ। म पेसाले स्वास्थ्य कर्मी र म विगत 1 वर्षदेखि भीमसेन सहर स्वास्थ्य प्रवर्तन केन्द्र र हाल मेट्रो हस्पिटलमा मनोविकास सेवा दिइरहेको छु। सबैलाई नमस्कार, म लक्ष्मीबानी। नमस्ते, म सुषमा देवी, घर तुलसीपुर 12 मा पर्छ। 11 मा जोड्नु नजिक छु, 12 मा जानु 11 मा अधिकार कर्मी। सामाजिक संस्थाको आदत गर्छु। तुलसीपुर मनोपरामर्शसँग आबद्ध भएर आज नमस्कार। सबैलाई नमस्कार, म खुमानन्द अधिकारी, तुलसीपुर 7 पर्सेन्ट बस्छु। पेसाले म निवृत्त शिक्षक हो, ज्येष्ठ नागरिक वृद्धाश्रम यहाँको अध्यक्ष छु। लुम्बिनी प्रदेश ज्येष्ठ नागरिकको पनि उपाध्यक्ष हो र अहिले हाम्रो मनोपरामर्श समितिको सदस्यमा रहेर काम गर्ने शुभ अवसर पाइएको छ। धन्यवाद। यहाँ सबैलाई मेरो नमस्कार, मेरो नाम प्रभात मोदी, मेरो तुलसीपुर 11 सुखोरामा घर पर्छ। म 11 को वडा। धन्यवाद परिचय गराउनु सबैजनालाई धन्यवाद। अब यो म उद्देश्य कोरोनाको एकदमै ठुलो ज्वाला निस्किरहेको बेला यहाँका जनप्रतिनिधि, यहाँका सचिवजी, यहाँका चाहिँ कर्मचारीहरूलाई निद्रै लाग्ने रात दिन खट्नुभयो। हरेक प्रयत्न गर्नुभयो, हरेक प्रयास गर्नुभयो, तर त्यो पुरा ताक थिएन। तुलसीपुर महानगरपालिकाले फेरि सोच्यो, सिन्धु म्याम जस्तो स्वास्थ्यकर्मी, एकैसी कल्पना चौधरी जस्ता केही व्यक्तिहरूलाई राखेर चाहिँ एउटा कमिटी गठन गरियो। त्यो कमिटीले चाहिँ मनोविमर्शको काम गर्दै आयो। त्यो पनि पूर्ण रूपमा हुन सकेन, एकदमै ज्वालास्थ भइरहेको थियो। त्यति बेला चाहिँ आवश्यकताको महसुस गरेर वैशाख 29 गतिका दिन मेयर साहबले सुशीलजी यो चाहिँ एउटा कमिटी गठन गरेर तपाईँहरूले यसलाई चाहिँ कसरी हुन्छ यसको सहयोग गर्नुपर्यो भनेर भन्नुभयो। जुन महानगरपालिकाले हामीलाई निर्णय दियो, हामीले यो गठन गऱ्यौँ। यसको उद्देश्य चाहिँ खास गरेर बस्नु न यहाँ सिट खाल्छ बस्नु। कोरोना संक्रमणको मानसिक रूपमा रहने
भएको त्रास हटाउने सङ्क्रमणपूर्व सङ्क्रमणपछि विपदको बेला योभन्दा अझ ठुलो महामारी आएपछि विभिन्न किसिमका हिंसासँग जोडिएका व्यक्तिहरूलाई चाहिँ यसले परामर्श गर्छ। अस्पताल तथा होम आइसोलेसनमा रहेका बिरामीहरूको वास्तविक अवस्थाको तथ्याङ्किक अवलोकन गर्छ। यसले अस्पताल तथा होम आइसोलेसनमा उपचार गरिरहेकालाई उच्च मनोबल राख्ने सन्दर्भ सामग्री तथा भेटघाट गरी सकारात्मक सोचको विकास गरी आत्मबल बढाउने मनोकामना सेवा प्रदान गर्छ। यसले विज्ञ सञ्चार तथा प्रविधि सहयोगी समूहको पहिचान गरेर सहकार्य परिचालन गर्ने र सहयोगसेवी मनले सहकार्य गर्न समुदायलाई परिचालन गर्ने काम गर्छ। पहिलो काम यसले विज्ञ समूह भनेर पहिचान गरेको छ। विज्ञ समूहमा चाहिँ टेक्निकल मान्छे त होइन, जनप्रतिनिधिहरू अपराधिक हो उसले, तर यो आफ्नो क्षेत्रभित्र चाहिँ को मान्छे हाँस्या छ, को मान्छे रिया छ, को रोगी छ, को निरोगी छ, कसको अवस्था कस्तो छ भन्ने चाहिँ त्यो जनप्रतिनिधिलाई थाहा हुन्छ। त्यस कारण त्यसलाई तथ्याङ्क र अवस्थाको बारेमा थाहा हुनाले हामीले चाहिँ अपराधिक तर विज्ञ भनेर भनेका छौँ। उसलाई यहाँको सचिवजी त्योसँग टच भएर यहाँको प्रशासनिक काम गरेर हरेक दस्तावेजीकरणमा उसको पहुँच हुने र सबै कुरो थाहा हुनाले सचिवजीलाई पनि हामीले अपराधिक विज्ञको रूपमा लिएका छौँ। हामीले यहाँका जनप्रतिनिधि सदस्यहरूलाई पनि उहाँको दाहिने हात, अध्यक्षको दाहिने हात, त्यो वडाको दाहिने हात भावनाले सबै 4 जना चाहिँ उहाँहरूलाई पनि हामीले विज्ञको रूपमा लिएका छौँ। मुख्य फिजिकली चाहिँ उपचार गर्ने स्वास्थ्य कर्मीलाई पनि हामीले विज्ञ लिएका छौँ। तर उहाँहरूभन्दा पनि अझ विज्ञ, अझ जानकार, त्यसको बारेमा चाहिँ मनोचिकित्सा त भन्दैन, मनोविमर्श दिने क्षमता भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँलाई हामीले विज्ञको रूपमा लिएका छौँ, जो तालिम प्राप्त हुन्छ। 510 घण्टा चाहिँ उहाँले तालिम लिनुभएको छ। 6 महिना 5 महिना चाहिँ तालिम गर्नुभएको छ। उहाँहरू मानसिक रूपमा विक्षिप्त भएका, मानसिक रूपमा चिन्ता भएका मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ कुनै न कुनै तरिकाले बाँच्न पाउने आधार, बाँच्न पाउने विकल्पहरू सिकाउनुहुन्छ, दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। त्यसलाई हामीले विज्ञ भनेका छौँ। त्यो विज्ञ भिडियो यो एक। दोस्रो कुरो हामीले मिडिया मोबिलाइजेसन गरेका छौँ। दोस्रो स्ट्रक्चरमा मिडिया मोबिलाइजेसनमा चाहिँ हामीले रेडियो, टिभी, अनलाइन, फेसबुक जस्ता सामाजिक सञ्जालहरूलाई चाहिँ परिचालन गरेर सकारात्मक सोचको विकास गरेर त्यसको बारेमा चाहिँ यसमा चाहिँ जनप्रतिनिधिले निकै ठुलो मेहनत गर्नुभएको छ। हामीले उहाँहरूलाई चाहिँ सम्मान गर्छौँ र योसँग सचिवजी, यहाँका कर्मचारीहरूले पनि धेरै मेहनत गर्नुभयो। त्यो आगो मुस्कोको बेला त्योसँग चाहिँ हामीले यसमा साथ दिनलाई यो उद्देश्य राखेर हामीले काम गर्दैछौँ। अस्पताल तथा होम आइसोलेसनमा उपचार गराइरहेकालाई मनोबल उच्च राख्ने सखाप हो। अब सोतरान हुन्छन्, मान्छे मर्छन्, अब बर्बाद हो भन्ने स्थिति आयो। हामीले यो जब मेयर साहबले चाहिँ वैशाख 29 गते गठन गर्नुभयो र हामीले यो काम सुरु गऱ्यौँ, सबै मिडियाहरूलाई मोबिलाइजेसन गऱ्यौँ। हामीले तुलसीपुरदेखि यो दान क्षेत्रदेखि लिएर राष्ट्रिय समूहमा पनि काम गर्ने पत्रकारहरूलाई राखेर जुन कार्यक्रमहरू गऱ्यौँ, त्यसले गर्दाखेरि एउटा यस्तो युटर्न हो कि अब बाँच्ने आशा फलाउने समाचारहरू आउन थाले बाहिर, होइन? केही अनुभवका कुराहरू आए, आफ्नो जीवनका कुराहरू आए, सकारात्मक कुराहरू आए, जिङ्गलहरू बन्न थाले। त्यसैले हामीले अर्को समूह भने चाहिँ मिडिया मोबिलाइजेसन गऱ्यौँ। त्यो फेसबुकदेखि लिएर विभिन्न प्रविधिलाई जोड्यौँ भने अर्को भने सहयोगी समूह छ। त्यो सहयोगी समूहलाई पनि हामीले त्यो स्ट्रक्चरभित्र राख्यौँ। त्यसमा चाहिँ 23वटा चाहिँ विभिन्न संस्था छन्। मैले अब हिँडेर हुनुहुन्छ ब्रह्मकुमारीको निर्मलजीले पटक फोन पनि गर्नुहुन्छ, सर तपाईँले के गर्दै हुनुहुन्छ, कसो गर्दैछ, कसरी गर्नुहुन्छ भनेर छ। ज्येष्ठ नागरिक छ, म आफै आबद्ध भएको संवाद समूह छ, मानव अधिकार शान्ति समाज छ। र यो काम गर्दै गर्दाखेरि यसको चाहिँ सम्पूर्ण उसको चाहिँ हामी भोलिन्टियरिङ गरिरहेका छौँ। स्वयंसेवी संस्थाको हिसाबले गरिरहेका छौँ, लुज फर्मको हिसाबले गरिरहेका छौँ। र यसमा मेयर साहबले पनि भन्नुभएको छ, मैले सबै ठाउँ दोहोऱ्याउँदैछु, गाडी चढेर आज कतै एनजिओले पैसा ल्याए कि एनजिओ ल्याए कि भन्ने पनि हुन्छ। मेयर साहबले फोन नम्बर तपाईँहरूले दिनुहोस्, म पैसा हालिदिन्छु भन्नु। सरी मेयर साहब, हामी गर्दैनौँ। वडाजीले दुःख गर्नुभएको छ, सचिव कर्मचारीहरू दुःख गर्नुभएको छ, कतिले चाहिँ पैसा उनीहरूले चाहिँ अक्सिजन ल्याइदिनु भएको छ, कसैले प्लान्ट भन्नुभएको छ, के गर्नुभएको छ, खाद्य ल्याउनु भएको छ। हामी त केही यो ठाउँको चाहिँ अलिअलि विवेक भएको मान्छे भनेर भन्नुभएको छ, चिन्नु भएको छ। त्यसमा हामी हाम्रो दिमागलाई चाहिँ तपाईँहरूको लागि कन्ट्रिब्युट गर्छौँ भनेर भन्यौँ। हामी चाहिँ अहिले भोलिन्टियरली स्वयंसेवी रूपमा चाहिँ हामी यसरी चाहिँ गरिराखेका अवस्था छ। यसमा अहिलेलाई चाहिँ 3 दिनको लागि चाहिँ हाम्रो ओरेकको हाम्रो योसँग आबद्ध भावनाले म गर्छु के हो त भनेर भन्नुभयो। उहाँले चाहिँ हामीलाई गाडीको व्यवस्था गर्नुभयो। होइन ओरेकले मादेखि म पनि गर्छु भनेर चाहिँ उहाँले पनि निस्किनुभयो। उहाँलाई चाहिँ अहिले थन्कान मनका राखेका छौँ, 1 दिनको लागि म गर्छु भन्नुभएको थियो। त्यसरी हाम्रो साथीहरू नै यो टिम जो सहयोगी समूह छ उसले हामीलाई चाहिँ वडाका 79 वडासम्म लग्नको लागि चाहिँ ओरेकले साथ दिएको छ। मैले ओरेक संस्थालाई चाहिँ धेरै आभार व्यक्त गर्छु यहीँनिरबाट। ओरेकले उही सम्बन्धी काम गर्दै पनि आएको छ। बढी चर्चा एउटै संस्था किन गऱ्यो भन्ने छ यहाँ 23वटा, तर हामीसँग नजिक भएर खास गरी यो संस्था यो ओरेकले मनोविमर्शकर्ताहरूको उत्पादन गर्ने त्यो संस्था नै हो।
त्यसरी नै उत्पादन गरिराखेँ अहिलेसम्म मैले पाएको छु। अरूहरू पनि छन्, तर चाहिँ तालिम दिने 5 से 10 घन्टाको तालिम दिने, 6 महिनाको तालिम दिने आदि उत्पादन गरी अन्य संस्थाहरू चाहिँ वरिपरि हो। चाहिँ वरिपरिलाई मैले यसरी चर्चा गरेँ। यो गर्दै गर्दाखेरि यो भोलिन्टियरली हामी काम गरिरहेको छौँ र खास गरेर तुलसीपुर महानगरको नगर स्तरीय मनोपरामर्श समूह चाहिँ म संयोजक छु। शरद रेग्मी छ, अहिले उहाँ त्यति धेरै एक्टिभ भएर आउनु भएको छैन। उहाँ अधिकारीजी आफै हुनुहुन्छ, टोकबहादुर महतराजी हुनुहुन्छ, सुषमाजी हुनुहुन्छ, गोपालचन्द्र भट्टराईजी हुनुहुन्छ, निर्मलजी हुनुहुन्छ। यसलाई पनि हामीले समावेशी गरेर प्रयत्न गरेका छौँ। 7 सदस्य यो चाहिँ मनोपरामर्श समूह छ। अब हामीले यहाँका जनप्रतिनिधि मेयर साहबदेखि लिएर सबैलाई चाहिँ यो सम्पत्ति जुटाइदिएका छौँ। हामी दावाका साथ भन्छौँ, किनभने छिन्न भिन्न रहेको कहाँ कुन अवस्थामा हुनुहुन्छ भन्नेहरू आर्जना प्राप्त गर्यो, जो कि नेपालको कुनै पनि स्थानीय तहमा चाहिँ यसरी चाहिँ तयारी गरेको अवस्था पाइएन। अहिले हामी खोज्दै उहाँहरू छलफल गर्दै मिटिङ गर्दै घुम्दै जाँदाखेरि आर्जना हुन्छ। जस्तै स्वास्थ्यकर्मी एवं सामाजिक मनोपरामर्शका जानकार यज्ञकेशी एउटा हुनुहुन्छ, मनोव्यवस्था नरबहादुर चौधरी हुनुहुन्छ, बिएसले उहाँलाई चाहिँ उत्पादन गरेको छ। मनोव्यवस्था कल्पना चौधरीजी हुनुहुन्छ, उहाँ ओरेकले उत्पादन गर्नुभएको छ। मनोव्यवस्था निर्मला चौधरी हुनुहुन्छ, उहाँलाई हिजो घुमाएको थियौँ। आज एउटै गाडीमा सबै नअट्ने भावनाले 8जना नअट्ने भावनाले हामीले 2-3जनालाई मात्रै प्राविधिक टोली लगाइरहेको छौँ। स्वास्थ्यकर्मी मनोव्यवस्था सिन्धु हमालजी, उहाँ स्वास्थ्यकर्मी पनि हो, उहाँ चाहिँ मनोव्यवस्था पनि तालिम प्राप्त पनि हो। विशेष गरी उहाँ यति राम्रो ठाउँमा बस्नु भएको छ, यति संवेदनशील ठाउँमा बस्नु भएको छ, मेट्रोपल हस्पिटलमा बस्नु भएको छ, उहाँको जिम्मेवारी छ। उहाँ एकजना हुनुहुन्छ यहाँनिर। अनि मनोव्यवस्था शान्ति चौधरी हुनुहुन्छ, मनोव्यवस्था जया पाण्डेजी हुनुहुन्छ र मनोव्यवस्था सावित्रा ढकाल हुनुहुन्छ। यो यहाँको लागि सम्पत्ति हो। यो सम्पत्तिको लागि मैले सचिवज्यूलाई फेरि निवेदन गरेँ। धेरै ठाउँमा चाहिँ मेयर साहबको निर्देशन अनुसार विपद व्यवस्थापन शाखा, विपद व्यवस्थापन शाखाबाट सूचना शाखा हुँदै यो लिस्ट चाहिँ यहाँ प्राप्त भएको छ हरेकवटा। तर ग्याप रहेछ, यो चाहिँ यो बाहिर आएको रहेछ, कम्प्युटरभित्रै रहेछ। यदि सकिन्छ भने यो हाम्रो माथिको चाहिएन, यो सामाजिक मनोव्यवस्थाको नाम आर्जनाको बाहिर फ्ल्यासमा अथवा देखिने ठाउँमा राखिदिनु भने आउने सेवाग्राहीले त्यो हेर्न सक्छ। र यो त हामीलाई त्यस्तो मानसिक रूपमा तनाव भएको मान्छेहरूको त यहाँ फोन गरेर पनि हुँदैछ भन्ने किसिमको हुनसक्छ। मैले निवेदन गरेँ अध्यक्षज्यू मार्फत, सचिवज्यूलाई पनि मैले निवेदन गरेँ। सकिन्छ भने त्यति धेरै लाग्दैन होला, 150-200मा यो 300-400मा निक्लिन्छ होला फ्ल्यासमा, अथवा कतै तपाईँहरूले सार्वजनिक ठाउँमा राख्न सक्नुहुन्छ। यो आर्जना सामाजिक मनोविमर्शकर्ता भनेको चाहियो। यो सुशील बस्नेतलाई चाहिएन। यो चाहिँ यज्ञकेशीदेखि यहाँ सावित्रा ढकाल भन्नेसम्मको छ। यो चाहिँ यहाँले राखिदिनु भयो भने यो चाहिँ अत्यन्त ठुलो सम्पत्ति हो। यो सम्पत्ति निःशुल्क रूपमा कहीँ पनि पाइँदैन। मैले यति भने यसमा यहाँको केही छ भने मैले यति जानकारी गराएर अब बाँकी चाहिँ यहाँका केही कुरा छन् भने खास गरेर टोल विकास संस्था, त्यसपछि कर्मचारी साथीहरू, अन्तिममा चाहिँ हाम्रा प्राविधिक टेक्निकल रूपमा रहेका 2जनाले यसको बारेमा थोरै 5-7 मिनटको दिनुहुनेछ र अन्तिममा चाहिँ अध्यक्षज्यूलाई चाहिँ समापनको लागि अनुरोध गर्छु। यो हस्तान्तरण मैले यो आइसकेँ, तर मैले चाहिँ हार्ड कपी ल्याएर हस्तान्तरण गर्छु। हजुरहरूले योबाट पछाडिसम्मको चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ, यो हजुरहरूको सम्पत्ति हो। त्यही निवेदन गरेँ। हस्, धन्यवाद छ। केही छ टोल विकास संस्था लगायत हाम्रा सहकर्मी सबैजनाको म हार्दिक स्वागत गर्छु। आज हामी यो मनोपरामर्श समूहको विषयमा चाहिँ आज तेस्रो दिन, अन्तिम दिन चाहिँ यो रूपमा वार्ड नम्बर 7देखि 13सम्म जाँदैछौँ। अस्ति हामी पश्चिमतिर पातुङदेखि पश्चिमतिर गइसक्यौँ, जहाँ 6वटा वडा, त्यसपछि 7वटा वडा भए हामी 14-15 सक्यौँ र आज चाहिँ यो वडातिर जान्छौँ। अन्तिममा 13 वडा छ। निकै उत्साहजनक वडा अध्यक्ष, सचिवजी, टोल विकास संस्थाका स्वास्थ्यकर्मी साथीहरू उत्साहजनक छ। खास मनोपरामर्श के हो र मनोपरामर्श समूह गठन भइसकेपछि त्यसको मनोविमर्शकर्ताहरू जो प्राविधिक रूपमा रहने व्यक्तिहरू, तालिम प्राप्त व्यक्तिहरूलाई चाहिँ जो सङ्गठित गरेर स्थानीय सरकारलाई हामीले चाहिँ उहाँहरूको पहिचान गराइदिने, चिनाइदिने र त्यो हस्तान्तरण गर्ने काम गरिरहेका छौँ। त्यसले गर्दा उहाँले राम्रै चिज पायौँ कि भन्ने चाहिँ सोच्नु भएको छ र आगामी दिनको लागि त्यसको संस्थागत विकासको लागि के गर्न सकिन्छ भन्ने कुरा पनि गर्नुभएको छ। संयोग अलिकति हामी बजेट प्लानिङ गर्ने टाइमदेखि नै प्रवेश गरेर रहेछौँ, कता कता त्यो पर्न सक्ने सम्भावना देखियो, तर त्यो होइन। हामी मात्रै हाम्रो छुट्टै प्लान हो, तर संयोग त्यस्तै परेको छ। त्यसले गर्दा पनि केही इन्ट्री गर्न सजिलो छ भन्ने कुरा छ। खास गरेर वैशाख 29 गते सर्वदलीय सर्वपक्षीय बैठकपछि मेयर साहबको विशेष सोच, एउटा नयाँ तरिका, मैले धेरै ठाउँ यही भन्दैछु, नयाँ सोच। 753वटै नेपालका स्थानीय सरकारमा मात्रै तुलसीपुर महानगरपालिकाले मनोपरामर्श समूह भनेर चाहिँ सोच्यो। त्यसको संयोजन गर्ने सुशीलजी तपाईँ गर्नुहोस् भन्नुभयो, तर कसरी गर्ने भन्ने कुरा आइडिया त दिनु भएन।
हामी प्लान गरेको छलफल गऱ्यौँ। हामी पनि यस्ता संस्थामा काम गर्ने अनुभव भावनाले हामीले एउटा प्लान गरायौँ, जुन प्लानले मनोपरामर्श समूह हो र त्यो मनोपरामर्श सँगसँगै विभिन्न संरचनाहरू बनाएका छौँ। त्यो संरचनाको बारेमा अलिकति हामी जानकारी दिनेछौँ। अध्यक्षज्यूलाई धेरै कुरा थाहा छ, किनभने उहाँ प्रवक्ताको हैसियतले त्यो कार्यक्रममा सहभागी भएको हुनाले टोल विकास संस्था 1-2 जना र सचिवजी, स्वास्थ्यकर्मी लगायत केहीलाई चाहिँ त्यो बारेमा थाहा नहुन सक्छ, किन आयो त यत्रो ग्रुप भन्ने जस्तो हुन सक्छ भनेको धेरै ठाउँमा चाहिँ उत्साहजनक हलमै हामी छलफल गऱ्यौँ। अब यहाँ चाहिँ हामी थोरैजना छौँ, ठाउँ पनि मजिस्ट्रेट पनि छ, अवस्थाले पनि त्यसलाई चाहिँ हामी छुट्याउने दिन्छौँ। मैले यति भन्छु र सबभन्दा पहिले परिचयात्मक कार्यक्रम गर्छौँ हामीले, त्यसपछि हामी चाहिँ त्यो थोरै उद्देश्य के हो भनेर गर्छौँ। त्यसपछि हामी चाहिँ यहाँका सचिवजीहरू, यहाँका स्वास्थ्यकर्मीहरू, यहाँका कर्मचारीहरूलाई रात दिन खटिनु पऱ्यो। कतै अक्सिजन बोक्नु छ, कतै बिरामीलाई चाहिँ एम्बुलेन्समा पठाउनु छ, एकदमै डरलाग्दो स्थिति हो, खेल्नै नसक्ने स्थिति हो। त्यो सन्दर्भमा चाहिँ धेरै मिहिनेत गर्नुभयो, हामीले धन्यवाद दिन्छौँ। हाम्रो पेसाबाट पनि दिन्छौँ, यो लुज फर्म हो, यो लुज फर्मबाट पनि तपाईँलाई धन्यवाद दिनुपर्छ, शाबासी दिनुपर्छ। त्यही सन्दर्भमा चाहिँ तपाईँलाई केही सहयोग मिलोस् भनेर चाहिँ स्वास्थ्य क्षेत्रमा क्रियाशील सिन्धु हमालज्यू जो हुनुहुन्छ होइन, निजामिती कर्मचारीकै हुनुहुन्छ, उहाँ एक जस्ता केही व्यक्ति कल्पना चौधरी वरेको प्रतिनिधिको रूपमा उहाँ जस्तो मान्छेलाई चाहिँ एउटा मनोविमर्शकर्ताको समूहको रूपमा चाहिँ गठन गरियो। 7-5 जनाको टोलीले पनि प्रयत्न गर्यो, तर 19वटै वडाको त्यो आगो जस्तो मुस्लोमा चाहिँ उहाँहरूलाई पनि गाह्रो हो, निभाउन गाह्रो हो। अनि मेयर साहबले चाहिँ सर्वदलीय सर्वपक्षीय बैठकबाट के भन्नुभयो भने ल तपाईँहरू पनि सकारात्मक सोचको काम गर्नुहुन्छ, तपाईँहरूले गरिरहेको कामको मूल्याङ्कन पनि हामीले गरेका छौँ। ल सुशील बस्नेतजी, तपाईँले एउटा प्रयास गर्नुहोस्, एउटा मनोपरामर्श समूह गठन गर्नुपर्छ तपाईँले भन्नुभयो। छोडिदिनु भयो, उहाँले चाहिँ जिम्मा लगाइदिनु भयो, कसरी गठन गर्ने भन्ने बडा अन्यल भयो। पछि हामीले चाहिँ प्रयास गऱ्यौँ। मेरो यो टिम जो लागेका छौँ हामी, यही टिम नै हो, सबै आएका छौँ हामी सक्रिय। यो टिमले चाहिँ एउटा प्लान बनायो, हामीले कार्यनीति बनायौँ। त्यो कार्यनीतिलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने बारेमा सोच्यौँ र हामीले चाहिँ 3वटा स्ट्रक्चर बनायौँ। बुझिदिनु होला, त्यो स्ट्रक्चरभित्र पहिलो स्ट्रक्चरभित्र विज्ञ समूह भन्यो। त्यो विज्ञ समूह भनेर चाहिँ कसलाई गरायो भने जनप्रतिनिधिलाई नै गरायो। जनप्रतिनिधि विज्ञ टेक्निकल त होइन, तर पनि ऊ के हो भने प्रत्येक गाउँ बस्तीमा कस्तो छ जनताको अवस्था भन्ने कुरा थाहा छ उसलाई। भूगोल कस्तो छ, गाउँ कस्तो छ, ठाउँ कस्तो छ, को प्रभावित छन्, कस्तो अवस्था छन् भन्ने उसलाई थाहा छ। त्यसकारण जनप्रतिनिधि 1 नम्बरमा विज्ञ हो, तर ऊ अप्राविधिक हो भन्ने हो, प्राविधिक होइन हो। दोस्रोलाई हामीले कसलाई राख्यौँ भनेपछि त्यो सँगसँगै सचिव, यहाँको सचिव पनि कुनै न कुनै तरिकाबाट यहाँ अपडेट हुन्छ। सचिवजीलाई पनि राख्यौँ, कर्मचारीलाई राख्यौँ, यसरी चाहिँ सदस्यहरू पनि हुनुहुन्छ, त्यो जनप्रतिनिधिका सदस्यहरू पनि यहाँको कर्मचारीलाई पनि राख्यौँ। दोस्रो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ स्वास्थ्यकर्मीलाई राख्यौँ। स्वास्थ्यकर्मीले चाहिँ शारीरिक रूपमा उसले चाहिँ उपचार गर्छ र यहाँको अवस्थाको बारेमा उसले सबै कुरा रिपोर्ट गर्छ, पठाउँछ। त्यही रिपोर्ट चाहिँ नेसनलमा जान्छ, राष्ट्रियमा जान्छ, त्यही राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि जान्छ। त्यो स्थिति छ, त्यसैले ऊ पनि एउटा जानकार हो भन्ने कुरा भयो। तेस्रो चाहिँ महत्त्वपूर्ण भने चाहिँ मानसिक रूपमा विक्षिप्त भएका, मानसिक रूपमा डर मानेका, भएकालाई पनि डर छ, नहुँदैलाई पनि डर छ, भइसकेलाई पनि डर छ। त्यसैले त्यो विक्षिप्त अवस्थामा, चिन्तित भएको अवस्थामा चाहिँ यिनीहरूलाई चाहिँ सही परामर्श दिने, सही विमर्श दिने, सही उपचार गर्ने मान्छे को हुनसक्छ भन्दाखेरि यही मनोपरामर्शको माथिको टप लेभलमा अस्पतालहरूमा चिकित्सक होला, तर उहाँहरूको सहयोगको रूपमा चाहिँ विमर्शकर्ताहरू हो, जो 510 घन्टा तालिम गरेको छ, अथवा 6 महिना गरेको छ, अथवा तोकेको समयसम्म तालिम गरेको छ। एडभान्स तालिम गरोस् या कुनै पनि तरिकाले तालिम गरेको व्यक्ति नै विज्ञ समूह भनेर गर्यो र हामीले त्यो एउटा स्ट्रक्चर बनायौँ। अर्को कुरा तपाईँहरूलाई दोस्रो स्ट्रक्चरभित्र हामीले के गरायौँ भनेपछि सूचना तथा प्रविधि बनायौँ। सूचना तथा प्रविधिभित्र के हुन्छ भने मिडिया पनि हुन्छ, अरू फेसबुक सामाजिक सञ्जालहरू विभिन्न छन्, तिनीहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने। एकपल्ट यस्तो हुइम आयो कि सारा सब अब मर्छन् कि भन्ने यस्तो समाचारहरू पनि आयो, तर हामीले फेरि त्यो मिडियालाई मोबिलाइजेसन गरेर उनीहरूलाई चाहिँ अलिकति राम्रोसँग ओरिएन्टेसन दिने, अभिमुखीकरण गर्ने, छलफल गर्ने, संवाद गर्ने गर्दै गरेपछि यो टर्न हो। तपाईँलाई थाहा छ सूचना फेरि अलिकति फरक भएर आयो, आशा लाग्दा कुराहरू आयो, राम्रा कुरा आयो, मिडिया मोबिलाइजेसन गर्यो। अर्को चाहिँ तेस्रो समूह भने चाहिँ सहयोगी समूह हो। त्यो सहयोगी समूहभित्र हामीसँग तपाईँहरूको लागि हाम्रो सम्पत्ति छ। त्यो सम्पत्ति भने 23वटा चाहिँ विभिन्न सङ्घ संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ। ती 23वटा सङ्घ संस्था मध्येमा सबैभन्दा महत्त्वपूर्ण सङ्घ संस्था मध्येमा टोल विकास संस्था पर्दो रहेछ। त्यो टोल विकास संस्था चाहिँ तुलसीपुर महानगरपालिकाभित्र 700वटा रहेछन्, तर 700वटा त हामीले यहाँ लिपिबद्ध गर्न सक्ने क्षमता पनि छैन। फेरि मैले आग्रह गर्छु, टोल विकास संस्थालाई तपाईँहरूले चाहिँ एउटा ठाउँमा ल्याउनुपर्छ, जोड्नुपर्छ र मलाई लाग्छ वडाको समन्वय कमिटी चाहिँ गठन गर्नुभयो भने त्यसले नगर स्तरीय समन्वय कमिटी पनि विस्तार हुन्छ। 19वटा नगरबाट नगर स्तरीय हुन्छ। त्यो प्रस्ताव तपाईँहरूले गर्नुहुन्छ कि भन्ने हाम्रो आशा पनि हो। अब यति भइसकेपछि हाम्रो उद्देश्यमा के लेखिएको छ भने यहाँ चाहिँ छ, यो चाहिँ सचिवजीको कम्प्युटरमा आयो होला, किनभने यो मेयर साहबबाट निर्देशन चाहिँ विपद शाखालाई, विपद शाखाबाट सूचना शाखामा, सूचना शाखाबाट यो लिस्ट आएको छ होला, मनोपरामर्श समूहको लिस्ट आएको छ। त्यो यहाँहरूले त्यो कम्प्युटरभित्र फाइलमा राख्नुभन्दा पनि मेरो निवेदन, हाम्रो निवेदन के हो भने त्यसलाई चाहिँ प्रिन्ट आउट गर्ने र फ्ल्यासमा चाहिँ बाहिर राखिदिने।
त्यो फ्ल्यासमा सबैजनाको यहाँको चाहिँ हाम्रो नाम सहित आओस् भन्ने होइन, मात्रै यो सामाजिक मनोविमर्शकर्ता भन्नेको आर्जना गर्नुहुन्छ त्यो राखिदिनु भने तपाईँहरूबाट सेवा लिन सकिन्छ। यो सुशील बस्नेतको नाम राख्नु परेन, मेरो नाम सहितको यो मनोपरामर्श समूह छ, यसको आवश्यक छैन। यो लुज फोरम हो, हामी तत्कालै अब हामी विघटन हुन सक्छौँ, तर यसको दिमाग त विघटन हुँदैन, यो सिप त विघटन हुँदैन। यो चाहिँ तपाईँहरूको लागि निःशुल्क रूपमा दिने सेवामा दिएका आर्जना हुन्छ, उहाँहरूको तालिम तपाईँहरूले एउटा फ्ल्यासमा चाहिँ राखिदिन सक्नुहुन्छ। यसमा उद्देश्य के छ भने कोरोना सङ्क्रमणको मानसिक रूपमा गरेको भय र तरास हटाउने, सङ्क्रमण पूर्व, सङ्क्रमित र सङ्क्रमण पछि कुनै पनि विपदको बेला योभन्दा ठुलो महामारी आयो भने, कुनै पनि हिंसा भयो भने, अरू घटनाको लागि चाहिँ मान्छेको मानसिक रूपमा भएको चिन्ता, डर, तरास र विक्षिप्तलाई चाहिँ यसले चाहिँ केही न केही तरिकाबाट उपचार गर्छ भन्ने छ एक उद्देश्य। दोस्रो कुरो चाहिँ अस्पताल तथा होम आइसोलेसनमा रहेका बिरामीहरूको वास्तविक अवस्थाको तथ्यले अभिमुखीकरण गर्ने, यो हामीले गरिरहेका अवस्था हो। अस्पताल तथा होम आइसोलेसनमा उपचार गरिरहेकालाई उच्च मनोबल उच्च राख्ने सन्दर्भ सामग्री तथा भेटघाट गरी सकारात्मक सोचको विकास गरी आत्मबल बढाउने, मनोविमर्श सेवा प्रदान गर्ने। अर्को, मैले अघि नै निवेदन गरेँ, विज्ञ समूह, सञ्चार तथा प्रविधि सहयोगी समूहको पहिचान गरी समन्वय सहकार्य परिचालन गर्ने भन्ने छ। र यो टोटली चाहिँ हार्दिक स्वागत छ। हामी यो मनोपरामर्श त्यति ठुलो त छैन। यो मनोपरामर्श समूह चाहिँ तुलसीपुरमा वैशाख 29 गरी गठन भयो। त्यसमा चाहिँ मैले फेरि सानो हजुरलाई चाहिँ निवेदन गर्छु, किनभने जनप्रतिनिधि हैसियतले पनि हजुरलाई यो समूहभित्र चाहिँ यो समूह चाहिँ लुज फोरम हो हाम्रो। मेरो संयोजनमा 7 सदस्य छ। त्यो लेख खोज्दै जाँदाखेरि मनोविमर्शकर्ता चाहिँ तालिम प्राप्त आर्जना भेट्यो, यो भने हजुरहरूको सम्पत्ति हो। मैले सुनेअनुसार मेयर घनश्याम पाण्डे अलिकति बौद्धिक सर्कलकै मान्छे अपडेट गर्ने र हामी मिडियाका केही साथीहरू पनि छौँ यसभित्र। हामीले पनि बुझ्दै गर्दा नेपालमा 753वटै पालिकामा चाहिँ यस्तो किसिमको गठन भएको देखिएन, अथवा यसको खोजी गरेको चाहिँ त्यति धेरै पाइएन। अध्यावधि गरी आर्जना चाहिँ सामाजिक मनोविमर्शकर्ता चाहिँ हामीले पाएका छौँ। यो हजुरहरूको सम्पत्ति हो। यो सम्पत्तिहरूलाई हजुरहरूले चाहिँ परिचालन गर्नुहुन्छ कि भनेर चाहिँ हामी यहाँ आएको भनेर जनप्रतिनिधि यहाँका स्थानीय सरकारहरूले गर्ने भनेर, यो हजुरहरूकै सम्पत्ति हो, यो निःशुल्क रूपमा दिने सेवा हो। मैले यति कुरा गर्दै गर्दै मनोपरामर्श समूह, सामाजिक मनोविमर्शकर्ताको यो कुरा गर्दै गर्दाखेरि यो स्वयंसेवी मनले चाहिँ हामीले सहकार्य गर्ने भनिन्छ। यसमा हामी भोलिन्टियरली काम गरिरहेका छौँ। अहिलेसम्म मन फसाएका मान्छेहरूलाई चाहिँ उच्च मन गराउने कामहरू चाहिँ त्यसलाई हटाउनको लागि यो तालिम प्राप्त छ। सबै तालिममा पोख्त भएपछि मात्र इन्जिनियर हुन्छ, ओभरसियर हुन्छ, डाक्टर हुन्छ, होइन, पढे लेखेर तालिम प्र्याक्टिकल गरी त्यस्ता चाहिँ प्राविधिक रूपमा रहेका व्यक्तिहरू चाहिँ हामीसँग हुनुहुन्छ, उहाँहरू आर्जना हुन्छ। उहाँहरूको विषयमा चाहिँ फ्ल्यासमा राखेर यहाँले गरिदिनु भने अझ त्यो प्रभावकारी हुन्छ भन्ने हो सेवाग्राहीबाट। र हामीसँग सहयोगी समूह हुन्छ, 23वटा विभिन्न सहयोग समिति, उहाँहरूलाई पनि यहाँले मोबिलाइजेसन गर्नुहुन्छ। विशेष गरेर यहाँले गऱ्यो भने चाहिँ जति चाहिँ जनप्रतिनिधिहरू यहाँको विज्ञ समूहलाई थाहा छ, त्योभन्दा अझ बढी मलाई थाहा हुन्छ टोल विकास संस्थाकालाई थाहा हुन्छ। उहाँहरू टोल विकास संस्थाबाट हामी चाहिँ खेलेरै हामी जनप्रतिनिधि हुन्छौँ। यहाँको प्रधानमन्त्री राष्ट्रपति हुने भने नि टोलबाटै आउने हो। त्यसकारण जति पीडा चाहिँ जनप्रतिनिधिहरूलाई थाहा हुन्छ त्योभन्दा 10 गुणा बढी चाहिँ टोल विकासका मान्छेहरूलाई थाहा हुन्छ। उहाँहरू ती भित्र खेल्नु छ। त्यसैले उहाँहरूलाई कुन मान्छेको मन बसिएको छ, कुन मान्छेको समस्या परेको छ, कुन मान्छे खुसी छ, कुन मान्छे चाहिँ अनुहार अँध्यारो छ, हाम्रो हामीले मनोपरामर्शको संस्था, आमा समूह, महिला स्वयंसेविका जस्ता यस्ता विभिन्न क्षेत्रमा काम गर्ने व्यक्ति महिलाहरू गर्नुहुन्छ, संस्कृति हुन्छ। उहाँहरूलाई चाहिँ हामीले यस्तो किसिमको सानो बेसिक चाहिँ जानकारी दिन सक्यौँ र त्यो व्यवस्था चाहिँ ओडाले गऱ्यो भने त्यो महत्त्वपूर्ण रहन्छ कि भन्ने हो। मैले यो पेपर चाहिँ मलाई चाहिँ सचिवजीलाई चाहिँ थाहा छ होला, सूचना शाखाबाट प्राप्त आइसकेको छ। यो चाहिँ जनप्रतिनिधिहरूलाई यहाँले चाहिँ प्रिन्ट गरेर चाहिँ ल्याएर दिनुहुनेछ, फ्ल्यासमा राखिदिनुहुन्छ। त्यो ई कपी आइसकेको छ। मैले चाहिँ हार्ड कपी चाहिँ आज यो हस्तान्तरण गर्छु। वडाको अहिलेको जिम्मेवारी पाउनु भएको कार्यभार अध्यक्षज्यूलाई यो जिम्मेवारी मैले दिएँ। यो चाहिँ हजुरहरूले गर्ने भनेको चाहिँ यो सामाजिक मनोविमर्शकर्ता भनिन्छ नि, यो हाम्रो टिम हो, यो लुज फर्म हो। हामी जतिखेर पनि विघटन हुन्छौँ। अब त मेयर साहब हामीलाई अब फ्री हुनु पऱ्यो भने हामी गइहाल्छौँ, सुनिश्चित गरी। यो चाहिँ त्यो तालिम प्राप्त गरेको योदेखि यहाँसम्म 8 नम्बरसम्म यो चाहिँ हो। अरू चाहिँ हजुरहरूलाई विपद पऱ्यो भने यो सबै हामीसँग सहकार्य गरेको 23वटा छ। यो 23वटामा 700वटा टोल विकास संस्थाले जुन सुरुमा यो हामीले लिस्ट गर्न सक्दैनौँ। त्यसमा ओडा भित्र हुन्छ। यो सम्पत्ति हामीले हजुरहरूलाई दियौँ। यसलाई चाहिँ सुरक्षित राखेर यो कागजलाई त अब च्यातेला मनमा चाहिँ सुरक्षित राखेर बस्नु। अब यही क्रममा चाहिँ मैले यहाँ चाहिँ
कार्यभागज्यूलाई मैले अन्तिममा दिनेछु भन्नु पनि 500,000 हालिदिन्छ भन्नुहुन्थ्यो। नो अरू दुनियाँले धेरै दुःख गर्नु भएको छ, अक्सिजन बोक्नु भएको छ, खाद्यान्न पुर्याउनु भएको छ, दुनियाँमा रहन्छ। हाम्रो त विवेक छ अलिअलि, के विवेक खर्च गर्छ हामी त्यसमा कन्ट्रिब्युट गर्छौँ भनेर हामी भोलि लेखेका छौँ। भोलिको चाहिँ हाम्रो ईश्वर थापाजी हुनुहुन्छ, उहाँले होइन सर हामीले पनि मनोविमर्शको काम गर्छौँ, तपाईँहरूको साथमा हामी छौँ, गाडी चलाइदिने लगिदिने काम चाहिँ म गरिदिन्छु भन्नुभयो उहाँले। टोपालु महदरा जो सामाजिक अभियान चलाउनु उहाँले म एक दिनको खर्च म निकाल्छु भन्नु। हामी यस्तो जुटाएर हिँडेका छौँ। मेयर साहबले नै थोरै पैसा पनि लगाउनुपर्छ, तपाईँले मोबाइल खर्च त लिनुहोस् न, 500 रुपियाँ सबैमा हाल्न लगाइदिन्छु फोनको लागि मात्रै भन्नुभयो। सरी भनेर भन्यौँ हामीले, किन हामी स्वयंसेवी रूपमा छौँ, तपाईँलाई दिने सेवा पनि यहाँ स्वयंसेवी नै हुनेछ। यति मैले भने, बाँकी यसमा पनि केही कन्फ्लिक्ट छ भने यहाँहरूसँग 5-7 मिनट हामी इन्ट्रेक्सन गर्छौँ। त्यसपछि हाम्रो साथीहरूले केही कुराहरू राख्नुहुन्छ, जो तालिम प्राप्त व्यक्तिहरू हुन्छ उहाँले राख्नुहुन्छ, अनि कार्यवाहकजीले चाहिँ केही कुराहरू राखेर चाहिँ हामी समापन गर्नेछौँ। केही छ हजुरहरूको केही छ यसमा बुझ्नु पर्ने, बुझाउनु पर्ने? खासमा चाहिँ प्रश्न त त्यति आउँदैन, अब भएमा फेरि हामी राखिदिएको होला। अब उहाँ हाम्रो अध्यक्षजी पनि हुनुहुन्छ, उहाँसँग सबै कुरा हाम्रो भेटघाट र कुरोकानी भइरहेको छ। उहाँको सल्लाह बमोजिम हामी ज्येष्ठ नागरिकले गरिरहेका छौँ। अब यही हो, उहाँको सल्लाह होइन, आफूमा डिपेन्ड हुनुपर्छ। योजना अगाडि गरेको केही क्रियाकलाप जस्तो उहाँलाई क्लियर हुन, हामीलाई पनि क्लियर हुन, जस्तो कि समस्या पुर्याउने फोन मार्फत हुने या चाहिँ वडा कार्यालयमा आएर गर्ने या त होम भिजिट गर्ने कसरी गर्ने भन्ने त्यो कुरा बताइदिएपछि उहाँहरू पनि क्लियर हुन्छ। यही कुरा यस्तै कुराहरू आउनु भन्ने हो। यो सेवा कसरी प्रदान गरिन्छ त? पैसा लिने गरिन्छ कि सुशील बस्नेतले गरिन रेडियोबाट पुगिने हो कि घरमा आउने हो कि टोलमा आउने हो कि बस्तीमा आउने हो कि परिवारमा आउने हो? के अरू कसरी केही छ यसमा? छैन। हजुरको केही छ टोलको? छैन। ल हजुरलाई नै दिएँ म्याडम। अब कसरी हुन्छ त यो सेवा कसरी प्रदान गरिन्छ? पहिला चिन्ने कसरी, उहाँले कसरी रेफर गर्ने, त्यसो कसरी गर्ने? म्याडमको केही छ? केही छ हजुरको केही छ राख्नु, त्यसपछि मैले म्याडमलाई दिन्छु। छैन भने ठिक छ, छैन ल हो ल कसरी सेवा प्रदान गरिन्छ? हामी विशेष त सरले भनेकै कुरामा आधारित रहेर यो 19 सेप्टेम्बरमा हामी हिँडिरहेका छौँ। विगत 3 दिन भयो हामी हिँडिरहेका छौँ। प्रत्येक वडामा गएर जमघट गरेर कसरी हामी यो सेवालाई प्रभावकारी रूपले अगाडि कसरी बढाउन सकिन्छ एकदम व्यवस्थापन गरिदिएको छ र यो मनोविमर्श सेवाको आवश्यकता महसुस गराएको छ। यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ? सबभन्दा पहिला त हामीले पहिचान गर्नु पर्यो मनोसामाजिक समस्या कस्तो समस्या हो त, यो समस्या हो या समस्या होइन, त्यो कुरा पहिचान गर्नु पर्यो। हामीले भनेका थियौँ टोल विकासको अध्यक्षहरूलाई सदस्यहरूलाई चाहिँ यसमा सहभागी गराउनु भने प्रत्यक्ष घर परिवारसँग, प्रत्येक घरको टोलको घर परिवारसँग प्रत्यक्ष रूपमा उहाँको अवस्था के छ कस्तो छ भनेर टोलको अध्यक्षले बुझ्नु भएको हुन्छ। जति जनप्रतिनिधिहरूको भन्दा पनि बढी उहाँहरूले बुझ्नु भएको हुन्छ उहाँको समस्यालाई, र उहाँको समस्या छ त्यहाँ त्यो समस्यालाई मनोविमर्श सेवा आवश्यक छ कि छैन, परामर्शले हुने हो कि मनोविमर्श सेवा नै चाहिने हो, त्यो कुरा त हामीले पहिचान गर्नु पर्यो सबभन्दा पहिला। त्यो पहिचान गर्नको लागि हामी ओडामा हिँडिरहेको छौँ। ओडालाई नै हामी जिम्मा दिन्छौँ। हामीले पहिचान गर्नको लागि कुनै कार्यक्रम राखेर ओरिएन्टेसन राखेर हुन्छ कि के गरेर हुन्छ त्यो हामी ओडालाई नै जिम्मेवारी दिएका छौँ। उहाँले प्लान गर्नुभयो भने हामी टेक्निकल रूपले हामी सहयोगको लागि हामी तत्पर नै छौँ एकदमै। त्यसै गरी हामी यो मन र शरीर बिचको सम्बन्ध राम्रो भएन हाम्रो दैनिक जीवनयापन सहज रूपले चल्ने हो। मन, शरीर र समाज यो बिचको सम्बन्ध बिग्रियो भनेपछि मानसिक समस्या हुने हो। विकराल रूपले पछि गएर आत्महत्या गर्ने, त्यसपछि मानसिक रूपले विक्षिप्त भएर घर छोडेर रोडमै हिँड्ने समस्या भएको हुन्छ। यो समस्या न्यूनीकरण गर्नको लागि हाम्रो यो प्रयास हो। अब सरले भन्नुभयो हामीले कहाँ लिङ्क गराउने, कसरी हामी यो सेवाको पहुँचमा पुगाउन सक्छन् हाम्रो समाजमा रहेको व्यक्तिहरूलाई भन्नुभएको छ। एकदमै हामी
प्लान गरेर अथवा तपाईँले कोठाको व्यवस्थापन यहीँ गर्न सक्नुभयो, वडाबाट पहल गरेर भनेपछि सबभन्दा पहिला त हामीले मनोशिक्षा दिने प्लान गर्नु पर्यो। टोल टोलमा गएर वडामा गएर गर्न सकिन्छ कि अथवा टोल र टोलको व्यक्तिहरूलाई यही वडामा बोलाएर यहाँ मनोशिक्षा दिने कार्यक्रम राख्यौँ भनेपछि त्यहाँबाट उहाँहरूले पहिचान गर्न सक्नुहुन्छ। मनोसामाजिक समस्या भएको व्यक्तिहरूको पहिचान गरेर सेवामा ल्याउन सक्नुहुन्छ। ल्याउनु भयो भनेपछि हामीले यहाँ कोठाको व्यवस्थापन हुन सक्छ। केही प्लान गरेर गऱ्यौँ भने चाहिँ हामी सेवा दिनको लागि हामीले यही नम्बरहरू दिएका छौँ तपाईँहरूलाई, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। र केही आइडिया भएन कसरी गरौँ त हामीले भनेर आइडिया भएन भनेपछि हामी आइडिया पनि सेयर गर्न सक्छौँ र त्यसरी हामीले गर्न सक्छौँ। हुन्छ, धन्यवाद। धन्यवाद। सिद्धिजनले यति धेरै कुराहरू भन्न सक्नुभयो र अब हामीले वडा नम्बर 10मा विगत वर्षदेखि नै वरिक पनि हामी नै भएको कारणले र हाम्रो परामर्श केन्द्र पनि यही थियो र हामीले छोडेको लगभग 2-3 वर्ष भयो र हस्तान्तरण गरेको हामीले हस्तान्तरण चाहिँ सबैजनासँग बसेर नै परामर्श केन्द्र हस्तान्तरण गरिसकेका थियौँ र अहिले पनि सेवा चाहिँ दिइराख्नु भएको छ होला, सायद नामहरू पनि भएन। त्यसै गरी अहिले चाहिँ कोभिडको बेलामा पनि यति धेरै मनोसामाजिक समस्या चाहिँ उत्पन्न भइराखेको अवस्थाहरू छ। अब कुनै पनि होइन नकारात्मक क्रियाकलापले चाहिँ लामो समयसम्म आघात पुर्याउनु है मनोसामाजिक समस्याहरूले त्यस्तो विभिन्न कारणहरू हुन्छ, जस्तै महामारी भयो, द्वन्द्व भयो, हिंसाको कारणले होइन हामीले कोभिड मात्र नभएर अन्य कारणले पनि हामीलाई मनोपरामर्श भन्दाखेरि त्यो सामान्य अर्थ जस्तो लाग्छ, तर यो गम्भीर रहेछ भन्ने कुरा चाहिँ यहाँ सबैलाई थाहा छ। कोरोनाका बेला एकदमै आगो बलिराखेको अवस्थामा चाहिँ वडा जनप्रतिनिधिदेखि लिएर यहाँका कर्मचारी स्वास्थ्य कर्मीले एउटा कोरोना लागेका बिरामीलाई चाहिँ तपाईँ नआत्तिनुहोस् हामी छौँ भन्दा उसको चाहिँ मानसिक रूपमा एउटा एकदमै बलियो हुने चाहिँ जुन मनोबल बढ्ने स्थिति थियो, त्यो एउटा भनाइले त्यति छ भने तालिम प्राप्त जसले चाहिँ 5 से 10 घन्टा तालिम गर्नुभएको छ, जसले 6 महिना तालिम गर्नुभएको छ, उहाँले दिएको मनोविमर्श चाहिँ अझ राम्रो बनाउँछ। उहाँ चाहिँ चिकित्सकै नभए पनि एउटा मानिसहरूको चाहिँ मनोबललाई चाहिँ उच्च राख्नुको लागि मानसिक रूपमा रहेको चाहिँ त्यो समस्यालाई, त्यो रोगलाई निराकरण गर्नलाई, न्यूनीकरण गर्नलाई जुन भूमिका हुन्छ त्यो भूमिकाको लागि चाहिँ हामीले अहिले सङ्गठित गर्न सफल भएको छौँ। मनोपरामर्श समूहले त्यसलाई सङ्गठित गर्न सफल भएको छ। त्यसकारण हामी मनोपरामर्श समूह हो हाम्रो यो तुलसीपुर महानगरपालिकाले गठन गरेको, तर हामीसँग मनोविमर्शकर्ता हुनुहुन्छ जो 8 जना हुनुहुन्छ। त्यो सम्पत्ति हो यहाँको लागि। हामीले त्यो सम्पत्तिलाई चाहिँ एक ठाउँमा ल्याउन चाहिँ सफल भएका छौँ। यो वैशाख 29 गते पहिले चाहिँ कतिजना हुनुहुन्छ को हुनुहुन्छ भन्ने कुनै रेकर्डको स्थिति त्यति धेरै थिएन। मात्रै यहाँ सिन्धु हमालजी हुनुहुन्छ, मेट्रो हस्पिटलमा चाहिँ हुनुहुन्छ, स्वास्थ्य कर्मी हुनुहुन्छ होइन, र उहाँ चाहिँ मनोविमर्शकर्ता पनि हो। उहाँलाई चाहिँ तुलसीपुर महानगरपालिका चिन्यो। केसी भन्ने हुनुहुन्छ, उहाँ स्वास्थ्य कर्मी, उहाँलाई चिन्यो, तर धेरैलाई नचिने स्थिति थियो। अहिले हामीले यो गठन गर्दै गर्दाखेरि हामीले एउटा चाहिँ स्ट्रक्चर बनायौँ, एउटा चाहिँ संरचना बनायौँ, जसले गर्दा सबैलाई चिन्दै गयो, एउटा टिम पनि बनायौँ। पहिले यसको चाहिँ यो उद्देश्य छ, खास गरी यो कोरोना सङ्क्रमणको मानसिक रूपमा रहेको भय र त्रास हटाउने, सङ्क्रमण पूर्व, सङ्क्रमित र सङ्क्रमणपछि र विपद कुनै बेला पनि आउने विपदमा त्यो मनोपरामर्श दिने मनोविमर्शकर्ताले। त्यति मात्रै होइन, यो कोरोना महामारी भन्छ, त्यो महामारीभन्दा पनि अझ भीषण महामारी आयो भने पनि त्यति बेला भएको विक्षिप्त मनोहरूलाई चाहिँ जोड्ने काम, मनोबल उच्च राख्ने काम चाहिँ ती मनोविमर्शकर्ताहरूले गर्नुहुनेछ। यो तपाईँहरूको थाहै सम्पत्ति हो। तर मनोपरामर्श समूह भनेर जो हामी छौँ त्यो अस्थायी हो, त्यो लुज फरम हो, त्यो जतिखेर पनि हामी हटाउन सक्छौँ, डिजल्भ हुन सक्छ। अब आजदेखि मेयर साहब हामी चाहिँ तपाईँहरूबाट बिदा लियौँ भनेर हामी भन्दैछौँ, किनभने हामीले एउटा संरचना बनाइदियौँ। त्यो संरचना तपाईँहरूलाई हस्तान्तरण गर्छौँ, त्यो तपाईँहरूले भोइलेसन गरियो। आवश्यक पऱ्यो भने हामी मनोपरामर्श दिन सक्छौँ, तर मनोविमर्शकर्ता हामी होइनौँ। मनोविमर्शकर्ता भने तालिम प्राप्त व्यक्ति हुनुहुन्छ, जो हामीले यहाँ लिस्ट तयार गरेर तपाईँहरूलाई भन्दैछौँ। मलाई लाग्छ सचिवजी तपाईँ होइन हो, सचिवजी कहाँ चाहिँ त्यो आइसकेको छ, त्यो मेल आइसकेको छ। तपाईँहरू र वडा अध्यक्षजी र सचिवजीमा पनि त्यो मेल प्राप्ति भएको चाहिँ थाहा नहुँदो रहेछ। कति 19वटा वडामा हामी बुझ्दै जाँदाखेरि त्यो मेयर साहबको निर्देशअनुसार विपद शाखा मार्फत सूचना शाखा मार्फत प्रत्येक वडामा पठाइएको छ। सुशील बस्नेतको संयोजकत्वमा रहेको यति लिस्ट
त्यहाँ एउटा सहयोगीसम्म भनेर पठाएको छ, तर त्यो वडा अध्यक्षलाई थाहै छैन। अनि कसैले फोन गरेर वडा अध्यक्ष हाम्रो मन चाहिँ विक्षिप्त भएको छ, मेरो मन विक्षिप्त भएको छ, मेरो समुदायमा आक्रान्त छ, पठाइदिनुहोस् भनेर त कसलाई पठाइदिनु, कसलाई फोन गर्यो, आफै गएर वडा अध्यक्ष जानु स्थिति छ। त्यस कारण त्यस्तो चिजलाई चाहिँ मलाई लाग्छ अहिले पनि मैले जिसिआरलाई फेरि निवेदन गरेँ, तपाईँहरू कहाँ आएको यो 8 जनाको नाम म वाचन गर्छु, त्यो तपाईँहरूले फ्ल्यासमा बाहिर राखिदिनु हो भने आउने सेवाहरूलाई हेर्छन्, ए यहाँ त त्यस्तो किसिमको चाहिँ चिकित्सक अथवा त्यो चिकित्सकसम्म नपुग्यो भने कमसेकम विमर्शकर्ताहरू हुनु रहेछ, टेक्निकल मान्छे हुनु रहेछ भन्ने थाहा हुन्छ, फोन नम्बर सबै छ। त्यसैले मैले यहाँ जोड्दै गरेँ यो अस्पताल तथा होम आइसोलेसनमा उपचार गरिरहेकालाई मनोबल बढाउने र सन्दर्भ सामग्री तथा भेटघाट तथा सकारात्मक सोचको विकास गरी आत्मबल बढाउने मनोकामना सेवा प्रदान गरिनेछ भनेर चाहिँ यसको उद्देश्यहरूको विज्ञ सञ्चार तथा प्रविधि सहयोगी समूहको पहिचान गरी समन्वय सहकार्य परिचालन गर्ने स्वयंसेवी मनले सहकार्य गर्न समुदायलाई परिचालन गर्ने भनेको छ उद्देश्यमा। अब यो विज्ञ भनेको छ, विज्ञलाई चाहिँ हामी कसरी चाहिँ फेरि त्यसलाई व्याख्या गरेका छौँ भने त्यसको विश्लेषण गरेका छौँ। विज्ञ भन्ने बित्तिकै टेक्निकल मान्छे हो भने त बुझिन्छ, तर टेक्निकल मान्छे मात्रै होइन। जस्तै यहाँको टोपबहादुर केसी चाहिँ जीसी सरदेखि लिएर जो 5 जनाको एउटा परिवार छ, त्यो जनप्रतिनिधि त्यसले आफ्नो प्रविधिको हरेक व्यक्तिको अवस्था चाहिँ बुझाउँछ, थाहा पाउँछ। कोलाई मर्का परेको छ, कसलाई बाटो चाहिएको छ, कसलाई चाहिँ स्वास्थ्य चाहिएको छ, कसलाई शिक्षा चाहिएको छ, कसको चाहिँ आम्दानीको स्रोत कम छ, कसको बढी छ, को राम्रो छ, को नराम्रो छ, को पोजिटिभ छ, को नेगेटिभ छ, सब थाहा हुन्छ। त्यसमा उहाँलाई यो भूगोल र त्यहाँको परिवेशको बारेमा जानकारी भावना जानकारी व्यक्ति विज्ञको रूपमा चाहिँ उहाँलाई दिएको छौँ। एक दोस्रो कुरो यस वडाको सचिवलाई दिएको छौँ, किनभने त्यो सूचना पनि उहाँसँग हुन्छ, त्यो विज्ञ। अर्को यहाँका वडा सदस्यदेखि लिएर त्यहाँका कर्मचारीलाई पनि हामीले विज्ञको रूपमा ल्याएको छौँ। त्यो विज्ञ भन्ने बित्तिकै मैले भने त्यो टेक्निकल मान्छे होइन, अप्राविधिक मान्छे हो। त्यो अप्राविधिक मान्छेले चाहिँ त्यहाँको भूगोलको बारेमा थाहा छ, त्यहाँको जनसङ्ख्याको बारेमा थाहा छ। तर अर्को चाहिँ त्यही विज्ञभित्रको अर्कोमा चाहिँ स्वास्थ्य कर्मी छ, त्यो स्वास्थ्य कर्मी चाहिँ फिजिकली औषधि गर्नको लागि अथवा मेन्टली औषधि गर्नको लागि पनि उसले काम गर्न सक्छ। तर महत्त्वपूर्ण कुरा विज्ञ भन्नाले हामीले कसलाई लिएको छ भने चाहिँ मनोविमर्शकर्ता, जो तालिम प्राप्त 510 घन्टा काम गरेछ, तालिम लिएको छ र 6 महिना चाहिँ उसले काम गरेछ, अथवा त्यो कुनै अवधि चाहिँ उसले निश्चित काम गरेछ भने त्यसलाई चाहिँ विज्ञ भनेको छौँ। एउटा चाहिँ विज्ञ समूह छ। दोस्रो चाहिँ मिडिया मोबिलाइजेसनको कुरा गरेका छौँ। सञ्चार सूचना तथा सञ्चार प्रविधिलाई चाहिँ हामीले लिएका छौँ। त्यो सूचना र सञ्चार प्रविधिलाई चाहिँ हामीले दोस्रो चाहिँ स्ट्रक्चरभित्र राखेका छौँ भने तेस्रोलाई चाहिँ हामीले सहयोगी समूह बनाएको छौँ, जसमा चाहिँ 23वटा चाहिँ तपाईँहरूसँग सहयोगी समूह छ। त्यो 23वटा सहयोगी समूहलाई चाहिँ तपाईँहरूले मोबिलाइजेसन गर्न सक्नुहुनेछ भनिन्छ। यो मनोप्राण समूह जो चाहिँ लुज फोरम हो, जतिखेर पनि हामी चाहिँ यसलाई सिग्नेचर अहिले गराउनु होला, त्यो फेरि डाइभर्ट हुन्छ, कुराकानी गरेर फेरि के हुनुहोस् कसो सब त्यो मनोप्राण समूह कस्तो हुन्छ, त्यो मनोप्राण समूह चाहिँ जतिखेर पनि हामी छोड्न सक्छौँ, अथवा यो लुज फोरम हो। यसमा चाहिँ संयोजन चाहिँ मेयर साहबकैबाट निर्णय भएको, म आफू चाहिँ संयोजक छु। शरद रैमीलाई राखिएको छ, त्यसपछि खुमानन्द अधिकारीजी हुनुहुन्छ, त्यसपछि टोपबहादुर महतराजी हुनुहुन्छ, अनि सुषमा गिरी महिलाबाट राखिएको छ, गोपाल शर्मा भट्टराई यतातिर हुनुहुन्छ र निर्मल नेपाली उहाँ हुन्छ। महिला ज्येष्ठ नागरिक सबैलाई चाहिँ मिलाएर समावेशी गराउने प्रयत्न गरिएको छ। पूर्ण चाहिँ छैन, किनभने लामै हुन्छ पूर्ण, त्यसमा चाहिँ बालबालिका आउला, फेरि युवा आउला, अपाङ्गता भएका आउला, के आउला, एकल महिला होला, त्यो सबै चाहिँ नाम हुन्छ भने छोटोमा, तर अलिअलि चाहिँ हामीले समावेशी बनाउनु खोजेका छौँ। अब तपाईँहरूसँगको सम्पत्ति भने सामाजिक मनोविमर्शकर्ता भनेका छौँ, जो सम्पत्ति हामीले तपाईँहरूलाई मेलबाट पनि आइसकेका छ, आज हार्ड कपी लिएर आएको छौँ। त्यसमा चाहिँ को हुनुहुन्छ भने स्वास्थ्य कर्मी एवं सामाजिक मनोपरामर्शका जानकार केसी भनेका छौँ। उहाँ पूर्ण रूपमा तालिम प्राप्त त होइन, यो कोरोनाको बेला धेरैजनालाई फोन गर्ने, सम्पर्क गर्ने र नगरपालिकाले स्वास्थ्य शाखाले खटाएको व्यक्ति हुनुहुन्छ, स्वास्थ्य कर्मी हुनुहुन्छ, उहाँ एकजना चाहिँ जानकार हुनुहुन्छ। उहाँलाई मनोविमर्शकर्ताको रूपमा चाहिँ हामीले राखेका छौँ। अर्को मनोविमर्शकर्तामा नरबहादुर चौधरी, जसले 510 घन्टा 6 महिना चाहिँ तालिम गरायो। त्यस्तो मान्छेको यो सम्पत्ति हो भन्छु मैले, धेरैजना हुनुहुन्न यो तुलसीपुर महानगरपालिका। अर्को कल्पना चौधरीजी हुनुहुन्छ, जो परीक्षासँग सम्बन्धित हुनुहुन्छ, उहाँ हुनुहुन्छ लामो अनुभव गराएको। त्यसपछि निर्मला चौधरी, उहाँ अस्तिको टिममा हिँड्नुभएको थियो, आज हामी सबैसँगै हिँड्न सक्दैनौँ भनेर। अनि अर्को स्वास्थ्य कर्मी एवं मनोविमर्शकर्ता सिन्धु हमालजी, उहाँलाई अहिले मैले हामीले परिचय पनि गऱ्यौँ। उहाँ मेट्रो हस्पिटलमै यही परामर्श दिनुहुन्छ, मनोविमर्शकर्ताको भूमिका खेल्नुहुन्छ। अर्को मनोविमर्शकर्ता शान्ति चौधरी हुनुहुन्छ, हिजो त्यो टोलीमा हिँड्नुभएको थियो हाम्रो यो टोलीमा, आज हुनुहुन्न। त्यस गरी मनोविमर्शकर्ता जया पाण्डे हुनुहुन्छ, हाम्रो अर्को एकजना हुनुहुन्छ। र अर्को चाहिँ मनोविमर्शकर्तामा सावित्रा ढकाल हुनुहुन्छ, उहाँ उडरी हुनुहुन्छ, आज उडरीमा पुगेको हुन्छ। यो 8 जना चाहिँ तपाईँहरूको लागि सम्पत्ति, यो वडाको लागि सम्पत्ति। तपाईँको छिमेकी नगरपालिकामा, उपमहानगरपालिकामा पनि यो सम्पत्ति खोज्ने प्रयत्न गरिएको छैन। र मैले बुझेअनुसार
एउटा मिडियाको मान्छे म भएको हुनाले पनि मैले बुझ्दै गर्दाखेरि मलाई चाहिँ घनश्याम पाण्डेले पनि हामीसँग इन्ट्रेक्सनमा कुरा गर्दै गर्दा 753 स्थानीय तहमा यस्तो खोजी गरिएन र यस्तो संरचना बनाइएको छैन। अहिलेलाई लाग्छ के गर्न खोजिआउनु भने, तर यो भविष्यको लागि पनि हो। कुनै बेला पनि कुनै पनि विपद आयो भने त्यति बेला चाहिँ यस्ता मान्छेहरू आवश्यक पर्छ, यस्ता टेक्निकल यस्ता जानेका मान्छेहरू आवश्यक पर्छ भने खोजी गर्नुपर्ने त थिएन। तर हामीले नेपालमा पहिलो नमुना कार्य गरेका छौँ। यो टोटली फेरि भोलिन्टियरले हुन्छ, स्वयंसेवी हुन्छ। मैले यहाँलाई के जानकारी गर्ने, हामीले एउटा गाडी ल्याएको छौँ, त्यो गाडी पनि हामी नगरपालिकाले चाहिँ होइन फोन नम्बरसँग रिचार्ज गरिदिन्छु भन्नु नो, हामीलाई चाहिन्न पैसा। अरू दुनियाँले अक्सिजन पुर्याएको छन्, कसैले चाहिँ कम्मल पुर्याएको छन्, कसैले चामल पुर्याएको छन्, कसैले के पुर्याएको छन्। हामीसँग केही चेतना भएको छ, हामीलाई चाहिँ केही न केही थाहा छ। त्यो चेतना हाम्रो त्यो बुद्धि बौद्धिकतालाई हामी चाहिँ बरु तपाईँहरूलाई चाहिँ हामी केही कन्ट्रिब्युट गर्छौँ भनेर भन्यौँ। हामीलाई चाहिँ गाडीको व्यवस्था चाहिँ ओरेकको म्याडम आउनु भएको छ, उहाँले चाहिँ 3 दिनको लागि म गरिदिन्छु भन्नुभयो। नाइ टोपाहालजीले म पनि गर्छु 1 दिनको लागि भन्नुभयो। त्यसरी हामी चाहिँ हिरी अब 3 दिनको चाहिँ हामी म गरिदिन्छु भन्नुभएको छ। मैले ओरेकलाई धन्यवाद दिन्छु, किनभने ओरेकले नै यस्तो विमर्शकर्ताहरू उत्पादन गर्ने गर्छ, देशैभर ओरेकले गरिरहेको छ। ओरेकसँग पनि छ केही जनशक्ति भनी सोच्यौँ, अरूसँग पनि छ भनी सोच्यौँ, हामीले यसलाई ठाउँमा जम्मा गरेर ल्याएर आएका छौँ। अब यसको काम कर्तव्य अधिकारको विषयमा धेरै कुराहरू आउँछ, मात्र त्यो विषय मैले प्रकाश पारेँ। र तपाईँहरूको लागि यो एउटा सम्पत्ति हो, यो सम्पत्तिलाई चाहिँ तपाईँहरूले आगामी दिनमा अझ राम्रोसँग व्यवस्थित गर्दै लग्नुहुनेछ, परिचालन गर्नुहुनेछ, सहयोग लिनुहुनेछ र यसलाई चाहिँ अधिकतम उपयोग गरेर नागरिकहरूको मानसिक रूपमा भएको जुन विक्षिप्त अवस्था छ, चिन्ता छ, डर छ, त्यो त्रास छ, कुनै पनि चिजको त्यो हिंसाको कुरा पनि हुनसक्छ, त्यो कुनै विपद पनि हुनसक्छ, ठुलो महामारी पनि आउन सक्छ, तेस्रो भ्यारिएन्ट पनि आउन सक्छ, अथवा यही अवस्थाका पनि हुन सक्छ। यी सबैमा यहाँले परिचालन गर्न सक्नुहुनेछ। परिचालन गर्न सक्ने क्षमता तपाईँहरूको, हामीले तपाईँहरूलाई चाहिँ भोलिन्टियरले यहाँसम्म ल्याइदिएको छौँ। यो नै हामीलाई चाहिँ धेरै ठुलो कुरो भन्ने हामी लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ अब छलफल गर्छौँ। मैले यो पेपर चाहिँ मेलमा आइसकेर तर पनि तपाईँलाई यो हस्तान्तरण गर्छु वडा कार्यभार ल एउटा फोटो दिनु भाइ ल। अनि सन्तोषजी पनि कर्मचारी आशिषहरू होइन, यो जुन छ नि सामाजिक विमर्शकर्ता भनेर यो लिस्ट चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने बाहिर चाहिँ फ्ल्यासमा राखिदिनु सक्नुहुन्छ। यहाँदेखि यहाँ आँट्नुहुन्छ, यहाँसम्म यो माथि सुशील बस्ने तल चाहिन्न। यो हामीलाई एउटा चाहिँ व्यवस्थापन गर्ने समय गर्दा मात्रै हो। नै यो हाम्रो त जतिकै पनि यो हामी हट्न सक्छौँ कि लुज फोरम हो, आवश्यक परे राख्न सक्नुहुन्छ, हामी पनि यसमा जोडिन्छौँ। तर मेन सम्पत्ति भने तपाईँहरूको यो एक सामाजिक मनोविमर्शकर्ता एक यहाँसम्म छ। यो अरू सबै तपाईँको भोलिन्टियरले काम गरेका मान्छे, यो जस्तो छ संवाद समूह, ग्रिन फाउन्डेसन, नेपाल शिक्षक महासङ्घ, सहकारी संस्था, सामुदायिक वन आहार, तुलसीपुर नमुना युवा संसद, मानव अधिकार सांसद, ओरेक, नेपाल ज्येष्ठ नागरिक, अपाङ्ग, यिनी सबै हामीसँग जोडेर यो विपदमा काम गरिराख्नु भएको छ। यो आफ्नो ठाउँमा छँदैछ। मेन चाहिँ तपाईँको मनोविमर्शको काम गर्ने मान्छे भने चाहिँ 1 देखि 8 सम्म हो। यो चाहिँ अझ विशेष छ। यति गर्नु होला, धेरै धेरै धन्यवाद छ। अब सानो कार्यक्रम गर्छौँ हामी, 20 मिनट छुट्या चाहिँ एउटा वडामा पकाउनु पनि हुनसक्छ। अब चाहिँ पालो कस्तो भने तपाईँहरूको पालो, यसको बारेमा तपाईँहरूलाई केही बुझ्नु छ भने केही छलफल गर्नु छ भने, अब हामीसँग त वडाको सचिवजीहरू बस्दिनु भएको थियो हिजो होइन, सचिव होइन, सचिवजी अलिक ढिलै आउनु। सचिव के नाम हजुर? आशाराम चौधरी। अब यसको भोलिको दिनमा कसरी जाने भन्ने किसिमको कुरा पनि आउन सक्छ। यसलाई दिगो पनि कसरी गराउन सकिन्छ भन्ने विषय पनि बहस हुनसक्छ। यसको कसरी चाहिँ यसलाई संस्थागत गर्न सकिन्छ भन्ने कुरा पनि हुनसक्छ, आत्म इत्यादि हुन्छ। अहिलेलाई चाहिँ तपाईँहरूबाट केही वडाबाट केही जिज्ञासा छ भने हामी यसमा छलफल गर्छौँ। टोल विकास मुख्य गरी हामीले त्यो 23वटा चाहिँ सहयोगी समूहमध्येमा टोल विकास संस्थालाई चाहिँ बढी महत्त्व दिएको छ। टोल विकास संस्थालाई किन महत्त्व दिएको छ भने जनप्रतिनिधि पनि त्यही टोलबाट आएको, कर्मचारी पनि त्यही टोलबाट आएको। जति जनप्रतिनिधिलाई चाहिँ कुनै व्यक्तिको अवस्थाको बारेमा थाहा हुन्छ, त्योभन्दा बढ्ता टोल विकासलाई थाहा हुन्छ। तर भाग्यवश दुर्भाग्यवश के भने तुलसीपुर महानगरपालिकाभित्र 700वटा टोल विकास संस्था, 700वटालाई हामीले चाहिँ सूचीकृत अथवा यसमा अध्यावधि गर्न सकेन। 700लाई सकिँदैन। टोलले कि त्यो समन्वय कमिटी गठन गरिदिनु पऱ्यो वडा स्तरमा, 23वटा 24वटा 50वटा जति त्यसको एउटा समन्वय कमिटी गर्ने, त्यसको नगर स्तरीय अर्को कमिटी गठन गऱ्यो भने त्यसलाई मोबिलाइजेसन गर्न सकिन्छ। 700 जना त नभोग्न सकिन्छ, न चलाउन सकिन्छ। त्यसकारण त्यो कमजोरी चाहिँ यहाँ देखियो। मलाई लाग्छ 7 नम्बर वडाले भने अरू वडाले त यो कुरालाई चाहिँ धेरै कुरा कम्युनिकेट गर्नुभएको छ। यो बाहेक अरू पनि गर्नुभएको छ प्लानिङको विषयमा। भोलि चाहिँ टोल विकास संस्था अनि त्यसको आमा समूह, त्यसपछि गएर त्यो के भन्छ महिला स्वयंसेविकाले यो चाहिँ विक्षिप्त अवस्थाका हुन् कि होइन, मनोरोग समस्याका मान्छे हुन् कि होइन भने त्यसको पहिचानको लागि हामी तालिम दिने व्यवस्था पनि गर्छौँ भन्नुभयो। तर यो बजेटको समयमा हामी आएर यो तालिम र यो गऱ्यो भने पैसा माग्न आयो भने पर्ला हामी त्योदेखि दूर छौँ, टाढा छौँ।
संयोगले अहिले चाहिँ हामी यो आछौँ अस्तिदेखि हेरेर आछौँ। त्यस कारण त्यो विषयमा पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ। टोल विकास संस्थाका साथीहरू चाहिँ अलिक बढी चाहिँ त्यसमा भाग लिनु भयो भने अझ राम्रो छ। धन्यवाद छ। ल यहाँको केही कुरा छ अहिलेलाई नितान्त वडा र टोलको मान्छे पनि हाम्रो साथीहरू चाहिँ त्यसको छ केही चाहिँ यसमा बुझ्नुपर्ने सोच्नुपर्ने केही शङ्का अन्योलता आशिष बाबु धेरै भन्नु